इन्भेस्टर को हो भन्ने कुराको बारेमा चाहिँ मैले धेरै कुरा गर्नु पर्दैन होला, किनकि अब हिजो अस्तिदेखि नै हामी 2-3 दिनदेखि र धेरै लामो समयदेखि सबै सर म्यामहरू चाहिँ हामी यहाँ जति पनि छौँ काहीँ न काहीँ कुनै न कुनै तरिकाले हामीले यो फिल्डमा इङ्गेज भएर काम गरिराखेको कारणले गर्दाखेरि इन्भेस्टर अब सर्ट टर्म या लङ टर्ममा चाहिँ फाइनेन्सियल रिटर्न चाहने, फ्युचरमा चाहिँ फाइनेन्सियल रिटर्न होस् भन्ने चाहने व्यक्ति चाहिँ के हो त भन्दाखेरि इन्भेस्टर हो भन्न सकिन्छ भने मलाई चाहिँ यो विलियम फेदरको एउटा स्टेटमेन्टबाट चाहिँ बोल्न मन लाग्यो हैन। मैले चाहिँ प्रेजेन्टेसन त्यहाँबाट सुरु गरेँ। खास गरेर उहाँले के भन्नुभएको छ भने वान अफ द फनीएस्ट थिङ्स अबाउट द स्टक मार्केटको चाहिँ एउटा रमाइलो पक्ष या फनी थिङ के हो त भन्दाखेरि जति बेला हामी मार्केटमा चाहिँ के गर्छौँ त भन्दाखेरि कुनै पनि एउटा व्यक्तिले जब किन्छ, किन्ने व्यक्ति र बेच्ने व्यक्ति दुईटैले के फिल गर्छन् त भन्दाखेरि मैले चाहिँ बेनिफिट नै पाउँछु भन्ने प्रकारको चाहिँ सोच्छन्, यानि कि त्यो म चाहिँ फाइदामै हुन्छु या मैले चाहिँ इन्कम अर्निङ नै गर्छु भन्ने तरिकाले चाहिँ गर्छन् भन्ने कुराको जुन यो स्टेटमेन्टबाट मैले सुरु गरेँ है। र अब आजको यो सकेसम्म चाहिँ यसलाई बढी इन्टरेक्टिभ बनाउनको लागि हजुरहरूले चाहिँ आफ्ना कुराहरू जसरी तपाईँ हामीले हाम्रो सेयरमा चाहिँ इन्भेस्ट गर्दाखेरि या सेयर मार्केटमा कुनै पनि स्टकहरूलाई चाहिँ पर्चेज गर्दाखेरि सामान्यतया चाहिँ तपाईँ हामी के कुरालाई चाहिँ ध्यान दिने गर्दछौँ, कसरी चाहिँ तपाईँ हामीले डिसाइड गर्छौँ। 2-3 जना सर म्यामहरूले आफ्नो कुरा सेयर गरिदिनु भयो भने त्यसपछि चाहिँ म यो हाम्रो यो फाइनेन्सियल बिहेभियरले चाहिँ कसरी हाम्रो अहिलेको यो इन्भेस्टरको बिहेभियरलाई चाहिँ कसरी इन्फ्लुएन्स गर्छ भन्ने सन्दर्भमा चाहिँ म अगाडि बोलौँ जस्तो लाग्यो। एकजना सर म्यामहरूले कसैले भलिन्टियरली सेयर गरिदिनुहुन्छ? कसरी सेयर छान्नुहुन्छ भनेर? यस हो, कसरी सेयर छान्नुहुन्छ भन्ने कुरा। मेबी कम्पनीको इपिएस हेर्ने, ब्यालेन्स सिट स्टडी गर्ने सरको, अनि इपिएस लाई फोकस गर्ने। अहिलेसम्म जस्तै सरहरूले पार्टिसिपेन्ट्सहरूले लगानी गरिरहनु भएको छ सेयरमा भने अहिलेसम्मको एक्सपिरियन्स सेयर जसले किन्नु भएको छ सेकेन्डरी मार्केटबाट के चाहिँ हेरेर सेयर किन्नुहुन्छ यो भनिदिनुहोस् न। अनुभव सेयर गर्दाखेरि रमाइलो हुन्छ। अब अर्निङ पर सेयर नै हेरिन्छ हजुरको, अनि कम्पनीको हिस्ट्री हेरिन्छ हजुरको। हिस्ट्री भन्नाले अब उसको डिभिडेन्डको प्रिभियस 5 इयरको 3 इयरको हेरिन्छ। तर मलाई व्यक्तिगत रूपले चाहिँ अहिले सेयर मार्केटमा त्यो चाहिँ इन्भेस्टरहरूले टोटल त्यही हेरेर त्यतातिर दगुरेको जस्तो लाग्दैन नेपालको स्टक। हजुर अरु कसैको एकजनाको उहाँले भने बाहेक हजुर थ्यांक यू इन्द्र सर। अरूले भनेको सुन्ने, अब अरूले जे गर्छन् त्यस्तो गर्ने गरेछ। अब किराँतनीहरु इपिएस हेर्न जान्दिन्न, त्यही भएर घाटा लाग्यो। अहिले पहिला त अलि नाफा हुन्थ्यो, अहिलेको चोटि घाटा लाग्यो अरूले भनेको सुन्दाखेरि। डाक्टर साहब गो अहेड। थ्यांक यू सर। ओके थ्यांक यू भेरी मच। अरूले भनेको को आधारमा पनि हामी कहिले कहिले चाहिँ इन्फ्लुएन्स हुन्छौँ भन्ने कुरा चाहिँ हाम्रो सरले चाहिँ सेयर गर्नुभयो। थ्यांक यू फर युर सेयरिङ। र यो के भन्छ भने कहिले कहिले चाहिँ हाम्रो यो जब हामी कुनै पनि डिसिजन मेकिङ, नट ओन्ली यो हाम्रो के भन्छ सेयर मार्केटको मात्रै होइन या हामीले चाहिँ यो इन्भेस्ट गर्ने कुरामा फाइनेन्सियल इस्युमा मात्रै होइन, अलमोस्ट अल द एरियाको डिसिजन मेकिङमा चाहिँ काहीँ न काहीँ चाहिँ हाम्रो के हुन्छ फिलिङ भयो, थिङ्किङ भयो। थिङ्किङले इन्डिभिजुअलको चाहिँ बिहेभियरलाई चाहिँ इन्फ्लुएन्स गर्ने गर्दछ इन्डिभिजुअल लेभलमा, र साइकोलोजिकल लेभलमा चाहिँ त्यसले इन्फ्लुएन्स गरेर चाहिँ इन्डिभिजुअलले कहिले कहिले चाहिँ डिसिजन मेकिङको लागि के हुन्छ त भन्दाखेरि उसले इन्फ्लुएन्स हुने गर्दछ भन्छ। र अहिले पछिल्लो समयमा हाम्रो यो इकोनोमिक यो खास गरेर चाहिँ फाइनेन्सियल बिहेभियरमा पनि के भन्न थालेको छ त भन्दाखेरि जसरी हामी कुनै पनि फाइनेन्सियल डिसिजनहरू जब लिन्छौँ त्यहाँनिर चाहिँ हाम्रो थिङ्किङ, फिलिङ र बिहेभियर र कहिलेकाहीँ चाहिँ हामी पर्सुएसनमा आएर पनि, पर्सुएसन भनेको कस्तो भने कहिले कहिले चाहिँ जसरी पर्सुएसनको चाहिँ एक्ज्याक्ट मिनिङ भन्नु पर्यो भने जसरी आई डोन्ट नो तपाईँ हामी मध्ये कतिजना चाहिँ हामी यो अहिले जुन यो क्लब हाउसमा बस्छौँ नि, क्लब हाउसमा चाहिँ अहिले धेरै फरमहरू छ। आई एम नट अगेन्स्ट विथ देम होइन, तर धेरै फरमहरू छ, धेरै फरममा चाहिँ डिफ्रेन्ट प्रकारको कुरा हुन्छ। तर सबैजना साथीहरूले भले उहाँहरूलाई त्यो साइकोलोजिकल टर्मिनोलोजी थाहा छैन, तर
अर्कोको काहीँ न काहीँ चाहिँ उहाँहरूले चाहिँ अर्काको बिहेभियरलाई इन्फ्लुएन्स गराएर आफूसित भएको स्टकलाई चाहिँ अलि इन्फ्लुएन्स गर्ने गरी नै काहीँ न काहीँ चाहिँ उहाँहरूले डाइरेक्ट होस् इन्डाइरेक्ट होस्, केहीले त अब त्यो डाइरेक्ट पनि गरिराख्नु भएको छ, डाइरेक्ट इन्डाइरेक्ट तरिकाले चाहिँ उहाँहरूले अर्काको बिहेभियरलाई चाहिँ इन्फ्लुएन्स गर्ने जुन काम हुन्छ, यो पर्सुएसन भनेको जसरी तपाईँ हामीले कहिले कहिले चाहिँ जसरी हामी टेलिभिजनमा चाहिँ एड हेर्छौँ नि, जसरी विज्ञापनहरू आउँछन् नि, जति पनि विज्ञापनहरू आउँछ कहिले कहिले जसरी अब तपाईँ हामी चिसो खान मन लाग्यो भने हामी के गर्छौँ कि चिसो माग्न जाँदाखेरि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि जाने बित्तिकै ओके चिसो जसरी मानौ कोका कोला या फेन्टा या कुनै त्यो एउटा ब्रान्ड हामीले चाहिँ यो छ भनेर सोध्छौँ, त्यो छ भने हामी पिउँछौँ, नभए नपिउने भन्ने तरिकाले चाहिँ भन्छौँ नि मार्केटमा गइसकेपछि त्यो केले हुन्छ त भन्दाखेरि फ्रिक्वेन्टली जब हामीले के हेर्छौँ कुनै कुरालाई चाहिँ फ्रिक्वेन्टली सुन्छौँ, फ्रिक्वेन्टली देख्छौँ, जसरी एडभर्टाइजमेन्टमा चाहिँ कोका कोला अनि त्यसपछि त्यो कुनै पनि चाहिँ त्यो प्रोडक्टको चाहिँ जब विज्ञापनहरू फ्रिक्वेन्टली गरिन्छ, त्यो विज्ञापनले गर्दाखेरि चाहिँ कहिले कहिले चाहिँ हामी चाहिँ युज टु भइसकेका हुन्छौँ कि मान्छे चाहिँ इन्डिभिजुअली चाहिँ युज टु हुन्छ इन्डिभिजुअल, र त्यो युज टु भइसकेपछि व्यक्तिले ल यही ठिक छ नि त भन्ने तरिकाको चाहिँ डिसिजन गर्छ, र त्यसलाई चाहिँ हामी यता साइकोलोजीको भाषामा चाहिँ के भन्छौँ त भन्दाखेरि पर्सुएसन भन्ने गरिन्छ। र त्यो पर्सुएसन गर्नको लागि जति पनि क्लब हाउस कहिले चाहिँ तपाईँ हामी यदि के बुझ्छौँ, क्लब हाउसमा कुनै व्यक्तिले चाहिँ राति अबेरसम्म या ग्रुप अफ पिपलले चाहिँ हामीसित के भन्छ त भन्दा ग्रुप अफ पिपलले लामो समयसम्म नभए उनीहरूले उहाँहरूले चाहिँ किन समय दिइराख्नु भएको छ नि त, किनकि कुनै पनि व्यक्तिले चाहिँ आफूलाई बेनिफिट नहुने भइसकेपछि, यो ह्युमन टेन्डेन्सी हो, आफूलाई बेनिफिट केही नहुने भइसकेपछि व्यक्तिले कन्ट्रिब्युट गर्न चाहँदैन। तर त्यहाँ चाहिँ उहाँहरूले इन्डाइरेक्टली जुन अहिले खास गरेर चाहिँ हामी नयाँ लगानीकर्ताहरू जुन छ, नयाँ लगानीकर्ता भनेको चाहिँ जुन भर्खर चाहिँ मार्केटमा चाहिँ इङ्गेज हुन थालेको, जसले चाहिँ टेक्निकल एनालाइसिस गर्न आउँदैन, उहाँहरूको चाहिँ बिहेभियरलाई चाहिँ इन्फ्लुएन्स गर्नको लागि मैले बोलेको सुनिरहेको छ? हेलो, बिहेभियरलाई चाहिँ इन्फ्लुएन्स गर्नको लागि चाहिँ के गरिन्छ त भन्दाखेरि यस्तो प्रकारको चाहिँ ग्यादरिङमा चाहिँ आफूलाई चाहिँ आफ्नो फेभरमा चाहिँ ल्याउनको लागि इन्डाइरेक्टली त्यो इन्टेन्सन सहित बोलिने गरिन्छ, र त्यसलाई चाहिँ हामी यता मनोविज्ञानको भाषामा या बिहेभियरल साइन्सको भाषामा चाहिँ हामी के भन्छौँ त भन्दाखेरि पर्सुएसन भन्ने शब्द युज गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि काहीँ न काहीँ हाम्रो बिहेभियर चाहिँ के हुन्छ त भन्दाखेरि एउटा चाहिँ थिङ्किङले, फिलिङले, अनि त्यसपछि चाहिँ पर्सुएसनले, अनि त्यसपछि पर्सुएसन सँगसँगै चाहिँ सजेस्टिभनेस हुन्छ नि, केही चाहिँ हामी व्यक्तिहरूको चाहिँ हाम्रो इन्डिभिजुअल ट्रेड कस्तो हुन्छ भने अरूले भनेको कुरा चाहिँ लाई बढी ट्रस्ट गर्ने गर्छौँ। त्यो अगेन बायस अन्तर्गत पर्छन्, अगाडिको स्लाइडहरूमा चाहिँ म यसको बारेमा अलि डिटेलमा कुरा गर्नेछु। र यी कुराहरूले पनि काहीँ न काहीँ चाहिँ हाम्रो फाइनेन्सियल डिसिजनहरूलाई या इन्भेस्टमेन्ट गर्ने कुरामा चाहिँ तलमाथि भइराखेको हुन्छ। र त्यो भएको कारणले गर्दाखेरि हामीले यो फिल्डमा काम गर्ने बेलामा, खास गरेर चाहिँ हामीले यसमा इन्भेस्ट गर्ने बेलामा हामी अलि साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट पनि हामीले यी कुराहरू, सामान्य बिहेभियर के हो त, मनोविज्ञान के हो त भन्ने कुरामा चाहिँ अवेर हुनु चाहिँ आवश्यक छ जस्तो लाग्छ है। र जसरी यसमा चाहिँ केही साइकोलोजिस्टले खास गरेर चाहिँ फाइनेन्सियल बिहेभियरसँग सम्बन्धित काम गरेको कारणले गर्दाखेरि 2002 को चाहिँ डेनियल भन्ने साइकोलोजिस्टले चाहिँ के छ त भने नोबेल प्राइज इकोनोमिक्सको नोबेल प्राइज पाउनु भएको थियो भने, त्यसै गरेर 2017 मा पनि तपाईँको रिचर्डसनले चाहिँ यही इकोनोमिक बिहेभियर इकोनोमिक उसको बारेमा चाहिँ काम गरे बापत चाहिँ नोबेल प्राइज इकोनोमिक्सको चाहिँ नोबेल प्राइज पाएको भन्ने चाहिँ विभिन्न अध्ययनले पनि देखाउँछ। त्यो भएको कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा हामीले कुनै पनि फाइनेन्सियल डिसिजन गर्दाखेरि इन्डिभिजुअलले किन त्यो पर्टिकुलर डिसिजन गर्ने गर्दछ, किन जसरी अघि हाम्रो इन्फर्मल कुराकानी गर्दाखेरि अघि एकजना सरले भनिराख्नु भएको थियो कि सर मैले त पेनिक भएर चाहिँ बेच्नु पर्ने कन्डिसन भयो या अलि त्यस्तो भयो भन्ने तरिकाले जुन भनिराखेका छ, त्यो किन हुन्छ त, त्यसको पछाडिको मनोविज्ञान के हो त भन्ने कुराको केही कुरा इन्फर्मेसन चाहिँ आजको यो सेसनमा चाहिँ हामी पाउनेछौँ। र जसरी अब मैले सिम्पली, हुन त अब डिफ्रेन्ट व्यक्तिले डिफ्रेन्ट यो एक्सपर्टहरूले चाहिँ के भन्छ त डिफ्रेन्ट टाइपको चाहिँ इन्भेस्टर हुन्छ भन्छ, तर मैले सिम्पल तरिकाले चाहिँ मैले यसो, किनकि अब यो इन्भेस्टमेन्टको सेक्टरको चाहिँ म एक्सपर्ट होइन, म साइकोलोजीको भएकोले मैले चाहिँ केही बुकहरू चाहिँ रिफरेन्स लिँदाखेरि चाहिँ नर्मली चाहिँ 2-3 प्रकारको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रा के हुन्छ 2-3 प्रकारको चाहिँ इन्भेस्टर हुने गर्दछन् भन्छ। अब तपाईँ हामी कहाँ पर्यो, एकछिन सर म्यामहरूले चाहिँ सर हेर्नु होला होइन, यी 3वटा मध्ये हामी कहाँ छौँ त। पहिलो प्रकारको कस्तो हुन्छ नि त भन्दाखेरि
अरू व्यक्तिले भनौँ न सबै रेस्ट अफ द वर्ल्डले चाहिँ बेचिराखेको बेलामा चाहिँ आफू के गर्छन् पहिलो टाइपको जुन छ कन्टेरियर यो प्रकारको जुन हुन्छन् पहिलो टाइपको चाहिँ इन्डिभिजुअल जुन हुन्छन् या इन्भेस्टर हुन्छन् उहाँहरू अरूले बेचेको बेलामा चाहिँ आफूले पर्चेस गर्ने टेन्डेन्सी हुन्छ या त्यस्तो प्रकारको हुन्छ पहिलो भने। दोस्रो चाहिँ ट्रेन्ड फलोअर, जसरी अघि ट्रेन्ड फलोअर भनेको चाहिँ खास गरेर चाहिँ कन्जर्भेटिभ टाइपको चाहिँ कन्जर्भेटिभ भनेको चाहिँ प्याटर्न जुन प्याटर्न के भन्छ त भन्दाखेरि ट्रेन्ड चलिराखेको छ या त्यही अनुसारको जहाँ चाहिँ उनीहरू के हुन्छ त भन्दाखेरि जसरी ट्रेन्ड इन्भेस्टरहरू चाहिँ स्पेसली चाहिँ त्यस्ता प्रोडक्टहरू खास गरेर चाहिँ बैंक जस्ता स्टक या जहाँ चाहिँ कम रिस्क भएका उसमा चाहिँ बढी इङ्गेज हुने गर्दछन् भन्छ है भने हेगर्स एन्ड होल्डर्स टाइपको चाहिँ के भन्छन् त भन्दाखेरि यो द फेमस स्मल इन्भेस्टर्स जसरी भर्खर मार्केटमा आएको या चाहिँ धेरै पुँजी नलगाउने या इन्भेस्ट नगर्ने व्यक्ति या कम इन्भेस्ट गरेर चाहिँ के गर्न चाहन्छन् त भन्दाखेरि दे वान्ट्स अ हाई लेभलको चाहिँ के गर्छन् रिटर्न चाहन्छन्, लो रिस्कमा चाहन्छन्। र अहिलेको हाम्रो नेपालको जुन अहिले जुन हामी अनलाइनमा गएका छौँ अहिले काहीँ न काहीँ चाहिँ हामी यो थर्ड वाला जुन चाहिँ हाम्रो प्रकारको जुन इन्भेस्टरहरूको चाहिँ अहिले होल्ड भनौँ न अब मार्केटमा चाहिँ बढी सङ्ख्या छ जस्तो लाग्छ होइन। किनकि छोटो समयमा चाहिँ बढी कम इन्भेस्ट गर्ने, बढी रिटर्न चाहने अनि अलमोस्ट ग्यारेन्टेड टाइपको चाहिँ के भन्छ भन्दा रिटर्न होस् भन्ने प्रकारको चाहिँ हुने गर्दछन् भन्ने प्रकारको तीनवटा मैले एउटा साइट हेर्दाखेरि भनौँ न उसमा चाहिँ हेर्दाखेरि चाहिँ मैले भेट्टाएको थिएँ। अब तपाईँ हामी पनि यी मध्ये कहाँ पर्यौँ र यस्तो प्रकारको भयो भने चाहिँ हामीले यसपछि चाहिँ हाम्रा बिहेभियरहरू चाहिँ कसरी इन्फ्लुएन्स हुन्छन् भन्ने कुरा चाहिँ अगाडिकोमा चाहिँ हामी कुरा गरौँला। र अर्को एउटा चाहिँ मैले यहाँनिर अब धेरै थ्योरीका कुराहरू पनि गरिनँ र एउटा के छ भन्दाखेरि प्लान्ट बिहेभियर थ्योरी भन्छ क्या, थ्योरी अफ प्लान्ट बिहेभियर भनेर भन्छ। र यो एकजना भनौँ न यो थ्योरिस्ट भनौँ न व्यवहार र इकोनोमिक इस्युमा चाहिँ काम गर्ने साइकोलोजिस्टले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि बिहेभियरल इन्टेन्सन वेयर पर्सिभ्ड एक्ट साइन्स अफ इन्क्लुजन अफ द इन्डिभिजुअल्स टु कन्डक्ट अ पर्टिकुलर बिहेभियर भनेको चाहिँ हामी जुन पर्टिकुलर व्यवहार किन गर्छौँ त भन्ने सन्दर्भमा चाहिँ के गर्छ त भन्दाखेरि यो थ्योरी अफ प्लान्ट बिहेभियर वाला जुन त्यो थ्योरी छ त्यो थ्योरीले चाहिँ TRA थ्योरी भनेर चाहिँ भन्ने गर्दछ। र यो चाहिँ थ्योरी अफ रिस्पोन्ड एक्सन भनेर चाहिँ भनौँ न यो रिस्पोन्ड एक्सनले चाहिँ हाम्रो डिसाइड गर्छौँ भन्छ। र यसमा नर्मली एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट के छ इन्डिपेन्डेन्ट कग्निटिभ डिसिजन गर्दाखेरि चाहिँ हामी तीनवटा कुरा ध्यान दिन्छौँ। एउटा चाहिँ हाम्रो एटिट्युडको कुरा गर्छौँ। हाम्रो एटिट्युड भनेको चाहिँ मानौँ कहिले कहिले के हुन्छ नि मलाई चाहिँ यो कहिले कहिले हुन्छ नि हाम्रो इमोसनल अट्याचमेन्ट हुन्छ त्यो पनि पर्टिकुलर स्टकप्रति चाहिँ हामी के हुन्छ त भन्दा हाम्रो एटिट्युड चाहिँ त्यतिकै पोजिटिभ हुन थाल्छ क्या। हामी चाहिँ कहिले कहिले चाहिँ त्यो एनालाइसिस पनि गर्दैनौँ, इमोसनली चाहिँ अलिक कनेक्टेड भएर चाहिँ हामी कहिले कहिले चाहिँ नेगेटिभ या पोजिटिभ हुन्छौँ कि कुनै स्टकप्रति या कुनै एरियाप्रति। जसरी हुन्छ नि केही व्यक्तिले चाहिँ म हाइड्रोमा चाहिँ जसरी कहिले कहिले हुन्छ नि कहिले तपाईँले हामीले अघि त्यही यो सार्वजनिक प्लेटफर्महरूमा या सोसल नेटवर्कमा चाहिँ कहिले कहिले कुराकानी गरिराख्दाखेरि केही व्यक्तिहरूले चाहिँ होइन मलाई चाहिँ पर्सनली चाहिँ फलानु एरिया मन पर्दैन भन्नुहुन्छ। त्यो फलानु एरिया मन पर्दैन भनेको या म इन्भेस्ट गर्न चाहन्न जसरी धेरै व्यक्तिले के भन्नुहुन्छ त भन्दाखेरि त्यो हाइड्रो पावरवाला एरियामा चाहिँ हामी इन्भेस्ट गर्न चाहँदैनौँ भन्ने प्रकारले भन्नुहुन्छ, त्यहाँ रिस्क हाई छ भन्नुहुन्छ। त्यो रिस्क हाई छ लो छ भन्ने कुरा त एउटा आफ्नो कुरा भयो। दोस्रो चाहिँ उहाँहरूको एटिट्युड त्यो प्रतिको चाहिँ त्यो स्टकप्रतिको एटिट्युड हो क्या। त्यो भएको कारणले गर्दाखेरि एउटा चाहिँ हाम्रो एटिट्युडले डिसाइड गर्छ। दोस्रो चाहिँ सब्जेक्टिभ नर्म्सहरू। सब्जेक्टिभ नर्म्स भनेको कस्तो हो भने पर्सिभ्ड सोसल प्रेसर अरू व्यक्तिहरूबाट चाहिँ हामीले प्राप्त गरेको चाहिँ सबैले यस्तो गरिरहेछन् मैले पनि गर्नुपर्छ भन्ने पर्सिभ्ड के अरूबाट सिकिएको या अरूले यस्तो गरिरहेछन् भन्ने हिसाबले चाहिँ गरिएको चाहिँ त्यो हुन्छ। त्यो बिहेभियरलाई चाहिँ हामी पर्सिभ्ड बिहेभियर भन्छ। र पर्सिभ्ड सोसल प्रेसरको कारणले गर्दाखेरि कहिले कहिले चाहिँ हामीले हाम्रो सर्टेन बिहेभियरलाई चाहिँ मोडिफाई गर्दैछौँ। जसरी मार्केट घट्न थाल्यो या बियरिस भयो या घट्न थाल्यो भने हामी सबैजना चाहिँ कहिले कहिले चाहिँ हामी पनि के हुन्छ त भन्दा होइन अब यो बेच्ने बेला भएको हो कि भनेर चाहिँ यदि के भन्दो हामीलाई चाहिँ पैसा भनौँ न अब हामीलाई थाहा छ कि सर्टेन समयपछि चाहिँ त्यसमा हामीलाई लस छैन भन्ने पनि थाहा छ र पनि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि त्यो डिसाइड गर्ने प्रयास गर्छ। त्यसलाई चाहिँ सब्जेक्टिभ नर्म्सको आधारले चाहिँ व्यक्तिले त्यसरी डिसाइड गर्छ भने अर्को इम्पोर्टेन्ट कुरा के छ भने पर्सिभ्ड बिहेभियरल कन्ट्रोल भन्न खोजेको कुरा ओभर पर्फर्मिङ बिहेभियर के मैले चाहिँ होइन मैले जे गरिरहेको छु चाहिँ यो कुरा चाहिँ मैले गरेको कुरा बिल्कुलै ठिक हुन्छ भन्ने प्रकारको चाहिँ मनोविज्ञान हुन्छ। र त्यसले गर्दा त्यस्तो प्रकारले पनि कहिले कहिले चाहिँ त्यो कुराले उहाँ हाम्रो बिहेभियरलाई चाहिँ के गर्छ हाम्रो डिसिजन मेकिङलाई चाहिँ के गर्छ त भन्दा इन्फ्लुएन्स गर्ने गर्दछ है। अनि अर्को इम्पोर्टेन्ट कुरा
यो चाहिँ धेरै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। तपाईँ हामीले बुझ्नुपर्छ। अलि टेक्निकल त भयो, तर यो पर्सनालिटी ट्रेट जुन छ नि, किनकि धेरै साइकोलोजिस्टहरूले के भन्छन् त भन्दाखेरि डिफ्रेन्ट प्रकारका व्यक्ति हुन्छन् क्या। एउटा चाहिँ इमोसनल स्टेबिलिटी चाहिँ प्रकारका हुन्छन्, अर्को एक्सट्रोभर्जन इन्ट्रोभर्जन, इमोसनल स्टेबल र अनस्टेबल हुन्छ। इमोसनल स्टेबल भनेको चाहिँ जसरी के हुन्छ, केही व्यक्तिलाई चाहिँ थाहा छ उसको चाहिँ पोर्टफोलियो धेरै घटेर चाहिँ धेरै तल पुगिसकेको छ भन्ने थाहा छ, र पनि के गर्छ त भन्दाखेरि उसलाई खासै इमोसनली चाहिँ अनस्टेबल हुँदैन क्या। एउटा के हुन्छ, एकै दिन जसरी तपाईँले हामीले सेल नगर्दासम्म त त्यो घटेको या बढेकोसित खासै फरक पर्दैन नि त। त्यो त हाम्रो स्टकमा देखिने हो होइन, यो बढिरहेछ घटिरहेछ भन्ने पर्सिभ गर्ने हो हामीले। त्यसलाई चाहिँ घटेको बढेको पर्सिभ मात्रै गर्ने हो, एक्चुअलमा हामीलाई लस र गेन त भएको होइन। तर पनि इमोसनली अनस्टेबल हुने व्यक्तिले चाहिँ कहिले कहिले के गर्छ त भन्दाखेरि अलि हतारमा चाहिँ के गर्न सक्छ त भन्दाखेरि सेलको लागि डिसिजन गर्न सक्ने हाई चान्स हुन्छ। अनि एक्सट्रोभर्जन इन्ट्रोभर्जन हुन्छ। कल्चर भयो, एग्रिएबलनेस भनेको चाहिँ सबैले एक्सट्रो गरिरहेछन्, एग्री भइरहेछन् त्यो कुरामा, मैले पनि मान्नुपर्छ भन्ने प्रकारको, सबैले चाहिँ जतातिर चाहिँ सबै के भन्छ त भने नदी बहन्छ त्यतैतिर मैले पनि जानुपर्छ भन्ने प्रकारको चाहिँ प्याटर्न बिहेभियर फलो गर्छन्। र यी सम्पूर्ण कुराले गर्दाखेरि अनि कन्सेन्ट्रियसनेस भनेको चाहिँ तपाईँ अरूले भनेको कुरा कतिको पत्याउनुहुन्छ, ती कुराहरूले चाहिँ के हुन्छ त भने हाम्रो इन्भेस्टरको चाहिँ पर्सनालिटीलाई चाहिँ के गर्छ, इन्फ्लुएन्स गर्छ भन्दछ। र यो यसमा चाहिँ खास गरी के भन्छ भने डेनियल भन्ने के भन्छ डर्नम भन्ने एकजना साइकोलोजिस्टले के भन्नुभएको छ भने अहिले पछिल्लो समयमा चाहिँ पर्सनालिटी अफ इन्भेस्टरको पर्सनालिटीले उसको चाहिँ डिसिजन मेकिङलाई चाहिँ धेरै हदसम्म चाहिँ असर पार्दछ भन्छ क्या। खास गरेर तपाईँको चाहिँ यो इन्ट्रोभर्जन टाइप अफ पर्सनालिटी ट्रेट र एक्सट्रोभर्जन टाइप अफ पर्सनालिटी ट्रेट भनौँ न त्यो हुने गर्दछ। इन्ट्रोभर्जन भनेको चाहिँ आफूमा मात्रै केन्द्रित भएर बढी आफ्नो बारेमा मात्रै सोच्ने, आफूलाई जे गर्न मन लागेको छ त्यसको हिसाबमा चाहिँ डिसिजन गर्छ भने एक्सट्रोभर्जनले कहिले कहिले के गरिदिन्छन् त भन्दाखेरि अरूले यस्तो गरिरहेछ, सबैको अगाडि चाहिँ मैले यस्तो गर्नुपर्छ, यो गरौँ त भन्ने तरिकाको चाहिँ भन्ने टेन्डेन्सी हुन्छ उहाँहरूमा। अनि त्यसपछि चाहिँ अर्को के हुन्छ त भन्दाखेरि यो कन्साइन्टियसनेस बढी हुने व्यक्ति जुन हुन्छ नि, कन्साइन्टियसनेस बढी हुने व्यक्तिमा चाहिँ के हुन्छ त भन्दाखेरि सजेस्टिभनेस बढी हुन्छ। सजेस्टिभनेस बढी भनेको नि, मानौँ जसरी अहिले मैले एउटा कुरा गरिरहेको छु, कुनै एउटा स्टकको बारेमा कुरा गरिरहेको छु भने त्यो व्यक्तिले यदि कन्साइन्टियसनेस र या सजेस्टिभनेस बढी छ भने ती व्यक्तिहरूले के गरिदिन्छ त भन्दाखेरि ओके फलानुले भनिरहेको छ त्यही भएर चाहिँ यही ठिक हो कि क्या हो भन्ने प्रकारको भनिदिइहाल्ने क्या। अनि फेरि अर्कोमा जान्छ, अर्कोले फेरि के भनिदिन्छ भने उसैले भनेको कुरा ठिक हो जस्तो लाग्छ। अब त्यस्तो व्यक्तिहरूमा चाहिँ कहिले कहिले के हुन्छ, अब त्यो किन हुन्छ त भन्दाखेरि कहिले कहिले चाहिँ आफूले जे गरिराखेको छ त्यो कुरामा चाहिँ उसलाई साइकोलोजिकल्ली विश्वास हुँदैन क्या। भनेको सेल्फ स्टिमको लेभल स्लाइटली लो हुन्छ, या अब त्यो हुर्किँदाखेरिको चाहिँ जुन प्यारेन्टिङको प्याटर्न थियो त्यसले पनि के हुन्छ त भन्दाखेरि उसलाई चाहिँ आफ्नो कुरा चाहिँ स्पष्ट रूपमा चाहिँ कहिले कहिले राख्ने नदिएको अवस्था हुने गर्दथ्यो। त्यसको कारणले गर्दाखेरि मानौ 10 जनाको कुरा सुन्छ भने 10 जनाले के भनिरहेछ ऊ चाहिँ अब पजलमा हुने भयो क्या। एउटा के हुन्छ त भन्दाखेरि त्यो कन्साइन्टियसनेस कम भएको व्यक्तिले चाहिँ के हुने भयो त भन्दाखेरि होइन मैले डिसिजन गरेको हो, मेरो डिसिजन हो, मेरो पैसा हो, मलाई चाहिँ जति बेला बेच्न मन लाग्यो म बेच्छु, मेरो मनले यस्तो भन्छ द्याट्स वाइ म गर्दिनँ भन्ने तरिकाले भन्छ। तर कन्साइन्टियसनेस या सजेस्टिभनेस हाई भएको व्यक्ति के हुन्छ त भन्दाखेरि होइन 10 जनाले मलाई फरक फरक कुरा भन्दैछ, उहाँहरूले नै भनेको कुरा ठिक हो कि क्या हो, यस्तो गरिदिइहाल्छु भनेर चाहिँ डिसिजन गरिदिइहाल्छ क्या। हो त्यो भएको कारणले गर्दाखेरि पर्सनालिटी ट्रेटले या पर्सनालिटीको ट्रेटले गर्दाखेरि चाहिँ इन्भेस्टरको बिहेभियरलाई चाहिँ इन्फ्लुएन्स गर्दछ भन्ने सन्दर्भमा चाहिँ धेरै स्टडीहरू छन्। अब कुनै दिन चाहिँ यदि अब हाम्रो मौका लागेछ भने म यो पर्सनालिटी ट्रेट र तपाईँ हाम्रो अरू बिहेभियर र यो इन्भेस्टरको बिहेभियरमा चाहिँ कहाँनिर कुन प्रकारको पर्सनालिटी ट्रेटले कस्तो कस्तो असर पार्दछ र तपाईँ हाम्रो पर्सनालिटी ट्रेट कस्तो प्रकारको छ भन्ने कुराको बारेमा चाहिँ यदि जान्न मन लाग्यो भने हामी सेपरेटली चाहिँ 1-2 घन्टाको कुनै सेसनमा चाहिँ अलि डिटेलमा कुरा गर्नेछौँ। अहिलेलाई चाहिँ मैले डिसिजन मेकिङमा चाहिँ पर्सनालिटी ट्रेटको महत्त्वपूर्ण भूमिका हुन्छ या हाम्रो पोर्टफोलियो इन्भेस्टमेन्ट पोर्टफोलियो र रिजल्टहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यसो पर्सनालिटी ट्रेटको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने केही रिसर्चहरूले चाहिँ कनेक्सन गरेको छ है। अनि पर्सनालिटी चाहिँ उहाँले चाहिँ के पनि भन्नुभएको छ भने ह्युमन बिहेभियरको जुन खास गरेर मोटिभेटरको रूपमा काम गर्छ। त्यो भएको कारणले गर्दाखेरि यदि व्यक्तिको चाहिँ पर्सनालिटी ट्रेट कस्तो प्रकारको छ त्यसको बेसमा चाहिँ उसले कस्तो प्रकारको डिसिजन लिन सक्छ, स्पेसली चाहिँ इन्भेस्टमेन्टको क्षेत्र इन्भेस्टरको हैसियतले चाहिँ उसले कसरी डिसिजन लिन सक्छ भन्ने कुरा चाहिँ डाइरेक्टली इन्फ्लुएन्स त्यसरी हुने गर्दछ भन्ने कुरामा चाहिँ भन्नुभएको छ।
भने त्यसै गरेर चाहिँ अर्को के छ साइकोलोजिकल एस्पेक्ट इन्भेस्टमेन्टमा चाहिँ डिसिजन मेकिङको चाहिँ त भन्दाखेरि पछिल्ला केही डिकेडहरूमा चाहिँ केही रिसर्चले के भन्छ त भन्दाखेरि हाम्रो साइकोलोजी इमोसनल इन्फ्लुएन्स साइकोलोजीको र इमोसनल इन्फ्लुएन्सको चाहिँ के हुन्छ त भन्दाखेरि फाइनेन्सियल इन्भेस्टमेन्ट डिसिजन मेकिङमा चाहिँ महत्त्वपूर्ण के गर्छ त भन्दाखेरि इन्फ्लुएन्स गर्छ। त्यो भएको कारणले गर्दाखेरि कहिले कहिले चाहिँ द्याट्स वाइ अहिले पछिल्लो समयमा पहिले चाहिँ साइकोलोजिस्ट मात्रै काम गर्थे, अहिले चाहिँ इकोनोमिस्टहरूले पनि साइकोलोजीको बिहेभियर जुन हुन्छ इन्डिभिजुअलको चाहिँ बिहेभियर चाहिँ इकोनोमिक के भन्छ बिहेभियरल इकोनोमिक्समा चाहिँ एरियामा चाहिँ काम गर्ने व्यक्तिहरूले चाहिँ उहाँहरू इन्भेस्टर क्यान बी द इरेसनल हुने चान्स हाई हुन्छ भन्छ क्या। जसरी अघि एकजना सरले भन्दै हुन्थ्यो नि सबै कुरा खासै त्यो हुन्छ के हुन्छ त भन्दाखेरि मार्केटको लागि चाहिँ त्यस्तो नेगेटिभ इस्युहरू केही पनि आएको छैन अहिले, र पनि चाहिँ मान्छे भनौँ न आज जसरी पछिल्लो 2-3 दिन यताको चाहिँ तपाईँले मार्केट हेर्नुभयो भने हिजो र अस्तिको हिजो के आजको दिन मार्केट धेरैले चाहिँ अपेक्षा के गरेको थियो त भन्दा पढ्छ होला जस्तो लागेको थियो, तर पनि लो तलतिर गयो नि त। खास गरी के हो त भन्दाखेरि साइकोलोजी चाहिँ के हुन्छ त भन्दाखेरि इरेसनल हुने चान्स हाई हुन्छ। कहिले कहिले चाहिँ हाम्रो इन्भेस्टरहरू चाहिँ इरेसनल हुने चान्स चाहिँ हाई हुन्छ। त्यहाँनिर चाहिँ कहिले कहिले चाहिँ हाम्रो साइकोलोजिकल एस्पेक्टहरू चाहिँ महत्त्वपूर्ण हुन्छ नि, त्यसको बारेमा या खास गरेर हामीले यो कग्निटिभ बाइसहरू र इमोसनल बाइसहरू चाहिँ हुने बाइसेसहरू चाहिँ हुने गर्दछन्। त्यसको बारेमा अगाडिको स्लाइडहरूमा चाहिँ म अलिक कुरा गर्नेछु। अनि त्यो भएको कारणले गर्दाखेरि डिसिजन मेकिङमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रिडिक्टेबल डिसिजन मेकिङको इररहरू हुने चान्स चाहिँ हाई हुने चान्स हुन्छ। कहिले कहिले चाहिँ मार्केटमा व्यक्तिले चाहिँ यो उसको पर्सनालिटी ट्रेट, उसको चाहिँ करेन्ट सिचुएसन, उसको चाहिँ अरूप्रतिको चाहिँ इन्फ्लुएन्स, खास गरेर चाहिँ त्यो सोसल इन्फ्लुएन्सका कुराहरू अनि त्यो पर्सुएसनको कारणले गर्दाखेरि व्यक्ति चाहिँ के हुन्छ त भन्दाखेरि नेगेटिभ हुने चान्स हाई हुन्छ भन्ने प्रकारको चाहिँ भनिएको भनौँ न हुन्छ भन्ने कुराको बारेमा चाहिँ केही रिसर्चको फाइन्डिङले चाहिँ सजेस्ट गरेको छ। त्यो भएको कारणले गर्दाखेरि एक्चुअल इन्भेस्टरको चाहिँ बिहेभियर र साइकोलोजिकल बाइसेसहरू चाहिँ बुझ्नु आवश्यक छ। यदि तपाईँ जेन्युनली भोलि गएर चाहिँ लस नहोस् भन्ने चाहनुहुन्छ र यो फिल्डबाट या यो बिजनेसबाट या यसमा इन्भेस्ट गरेर चाहिँ म रिटर्न चाहन्छु या प्रफिट चाहन्छु भन्ने डेफिनेटली सबैको इन्भेस्ट गरेपछि रिटर्न चाहन्छ, प्रफिट चाहन्छौँ हामी। यदि त्यस्तो चाहन्छौँ भने कस्ता कस्ता प्रकारका बायस हुन्छन्, त्यसले चाहिँ कसरी हाम्रो बिहेभियरलाई इन्फ्लुएन्स गर्दछ र त्यो नहुन दिन चाहिँ मैले के गर्ने त भन्ने कुराको बारेमा चाहिँ हामीलाई त्यो इस्युहरूको बारेमा चाहिँ अवेर हुनु चाहिँ आवश्यक छ भन्छ है। अब यो बिहेभियरल फाइनेन्सको कुरा मैले अब धेरै गरिनँ होइन। बिहेभियरल फाइनेन्स वान अफ द इम्पोर्टेन्ट कम्पोनेन्टको रूपमा चाहिँ काम गर्छ। अनि अर्को छ अब यो बिहेभियरल बाइसेसहरू हुने गर्दछ। बिहेभियरल फाइनेन्स र वेल्थ म्यानेजमेन्टमा चाहिँ हाउ टु इन्भेस्टमेन्ट स्ट्राटेजी अकर्स भनौँ न त्यो हुने गर्दछन्, या एकाउन्ट इन इन्भेस्टर्स बाइस भनौँ न कसरी चाहिँ यो बिहेभियरल के छ त भन्दाखेरि यो बिहेभियरल फाइनेन्सले हामीलाई के सिकाउँछ त भन्दाखेरि कस्तो बेलामा गएर व्यक्ति चाहिँ बिहेभियरल बाइस हुन सक्ने चान्स हुन्छ त भन्ने कुराको बारेमा चाहिँ इन्साइट दिन्छ र त्यसको बेसमा चाहिँ हाम्रो इमोसनहरूलाई कसरी कन्ट्रोल गर्ने, हाम्रो डिसिजन मेकिङलाई चाहिँ कसरी ब्यालेन्स गर्ने, अनि अर्को चाहिँ कहिले कहिले चाहिँ हाम्रो पर्सनालिटी ट्रेटलाई चाहिँ यदि कहिले कहिले हुन्छ नि हाम्रो पर्सनालिटी ट्रेटमा चाहिँ अलिक कुनै कहिले काहीँ चाहिँ हामी अलिक त्यस्तो प्रकारको हुन्छ नि, अलि चाहिँ हामी अनस्टेबल डिसिजन गरिदिइहाल्ने प्रकारको, या तपाईँको सजेस्टिभनेस हाई छ, लो सेल्फ एस्टिम छ, या त्यस्ता कुराहरू छन् भने त्यस्तो बेलामा चाहिँ डिसिजन गर्दा मैले के ध्यान दिनुपर्दछ भन्ने कुराको बारेमा चाहिँ बिहेभियरल बाइसेसहरूको बारेमा चाहिँ धेरै कुराहरू हामीले थाहा पायौँ भने धेरै हदसम्म हामी कन्ट्रोल गर्न सक्छौँ भन्छ। र बिहेभियरल बाइसेसहरूलाई चाहिँ हामीले यो टेबलबाट चाहिँ हामी क्लियर गर्न सक्छौँ। यति कुरा चाहिँ अब यो अहिले हेर्दा चाहिँ अलि हजुरहरूलाई चाहिँ अलि टेक्निकल जस्तो देखिएला, तर यो फिल्डमा यदि तपाईँ जसरी तपाईँलाई अघि जसरी भन्दै हुन्थ्यो नि कम्पनी सिलेक्सन गर्दाखेरि कम्पनीको चाहिँ डिटेल हेर्छौँ, त्यो पी रेसियो हेर्छौँ, कम्पनीको चाहिँ पछिल्लो केही वर्षको चाहिँ प्रोग्रेस रिपोर्टहरू हेर्छौँ भनेर जसरी त्यसलाई हामी चाहिँ टेक्निकल एनालाइसिसवाला पोर्सनमा चाहिँ जसरी ध्यान दिन्छौँ त्यत्तिकै ध्यान दिनु चाहिँ यो बाइसेसहरू चाहिँ या टेक्निकल हामीले के छ त भन्दाखेरि बिहेभियरल बाइसेसहरूको बारेमा चाहिँ बुझ्नु पनि एउटा इन्भेस्टरले चाहिँ अति आवश्यक हुन्छ जस्तो लाग्छ या गर्नुपर्दछ। यदि तपाईँ हामी धेरै पेनिक टाइपको नहुने, स्ट्रेसफुल सिचुएसनमा नहुने, अनि त्यसपछि चाहिँ डिसिजन भनौँ न राइट टाइममा राइट डिसिजन यदि चाहन्छौँ भने हाम्रा यो बिहेभियरल बाइसेसहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्दछ। र बिहेभियरल बाइसेसलाई चाहिँ यहाँनिर दुई प्रकारको चाहिँ बिहेभियरल बाइसेस भित्र राखेको छ। कग्निटिभ बाइसेसहरू छ एउटा, दोस्रो चाहिँ इमोसनल बाइसेस। कग्निटिभ बाइसेस भनेको हाम्रो थिङ्किङ, कग्निसन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, थिङ्किङ, फिलिङ र बिहेभियरलाई बुझ्नु पर्यो। थिङ्किङ, फिलिङ र बिहेभियरसँग सम्बन्धित हाम्रा के हुन्छ भन्दा केही बाइसेसहरू हुने गर्दछन्। त्यो बाइसेसलाई चाहिँ जसरी यहाँनिर बिलिफ, पर्सिभिरेन्स बाइसेस र
इन्फर्मेसन प्रोसेसिङ बायसेस दुई प्रकारको भनेर चाहिँ यो कग्निटिभ बायसेस भित्र राखेको छ। अनि यो बिलिफ पर्सिभिरेन्स बायसेस अन्तर्गत चाहिँ के छ, कग्निटिभ डिसोनेन्स, कन्जर्भेटिजम, अनि त्यसपछि कन्फर्मेसन बायसेस, रिप्रेजेन्टेटिभ बायसेस, इल्युजन अफ कन्ट्रोल, अनि ह्यान्ड साइड बायसेस भित्र चाहिँ यी कुराहरू चाहिँ हाम्रो के भयो त भन्दा बिलिफसित रिलेटेड भए, बिलिफसित रिलेटेड भए, हाम्रो विश्वाससित रिलेटेड भए, हाम्रो कग्निसनसित हैन। अनि कग्निसन अन्तर्गत चाहिँ इन्फर्मेसन प्रोसेसिङ सिक्ने बेलामै गडबडी भएर क्या, कुनै कुरा चाहिँ इन्फर्मेसन लिने बेलामै हामीले के गर्ने त भन्दाखेरि जसरी मानौँ, जसरी एउटा तपाईँलाई सामान्य इक्जाम्पल लिन्छु क्या, भनौँ न मैले जब यो अलिअलि म खासै म यो ट्रेड सेट त खासै गर्दिनँ, ट्रेडिङ गर्दिनँ, कहिलेकाहीँ चाहिँ मैले अहिले पछिल्लो केही समयदेखि चाहिँ मैले पनि चाहिँ सेयर मार्केटमा अलिअलि चाहिँ इन्भेस्ट गरिरहेको छु भनौँ न होइन। अनि मलाई अहिले पनि याद छ, मैले जुन पहिलो स्टक जुन लिएको थिएँ त्यो स्टकसित त अहिले पनि मलाई चाहिँ इमोसनल एट्याचमेन्ट छ कि, मलाई थाहा छ त्यो स्टकबाट मलाई फाइदा हुँदैन भन्ने मलाई थाहा छ, तर त्यो स्टकको सर्टेन के हुन्छ त भन्दाखेरि स्टक मसित हुनुपर्छ भन्ने जस्तो लागेर मलाई चाहिँ म बेच्नै सक्दिरहेको छैन कि, सक्दिनँ भनौँ न, मलाई चाहिँ त्यस्तो प्रकारको चाहिँ त्यो हुन्छ नि, किनकि मैले पहिलोचोटि चाहिँ त्यो लिएको हो भन्ने प्रकारको भएको कारणले गर्दा काहीँ न काहीँ चाहिँ मैले त्यो स्टक मैले लिएको थिएँ त्यो स्टक प्रतिको चाहिँ मेरो के भयो त भन्दाखेरि इन्फर्मेसन प्रोसेसिङमै के भयो त भन्दाखेरि त्यो इनिसियल लेभलको चाहिँ जुन त्यो बायसेस छ त्यो बायसेसको कारणले गर्दाखेरि मलाई चाहिँ त्यहाँ हटाउन एक लेभलको चाहिँ गाह्रो भइराखेको जुन मैले फिल गर्छु बेला बेलामा होइन, हो त्यस्तो मलाई मात्रै होइन अरूलाई पनि हुन्छ होला क्या होइन। त्यो भएको कारणले गर्दाखेरि इन्फर्मेसन प्रोसेसिङ बायसेस अन्तर्गत चाहिँ एङ्करिङ एन्ड एडजस्टमेन्ट बायसका कुराहरू, मेन्टल एकाउन्टिङका कुराहरू, फ्रेमिङका कुराहरू, एभाइलेबिलिटी बायसेसका कुराहरू, सेल्फ एट्रिब्युसनका कुराहरू, आउटकम र रेसेन्सी जस्ता चाहिँ कग्निटिभ बायसेस भित्र परे भने इमोसनल बायसेस अन्तर्गत चाहिँ के छ त भन्दाखेरि लस एभर्जन, अनि ओभर कन्फिडेन्स, सेल्फ कन्ट्रोल, स्टेटस क्यू, अनि इन्डोरमेन्ट, अनि रेग्रेन्ट एभर्जन र एफिनिटी भनेर चाहिँ यति प्रकारको हुन्छ भनेको छ। अब यसको बारेमा म धेरै डिटेलमा त हजुरहरूलाई चाहिँ अब त्यो रिडिङ मेटेरियल हजुरलाई चाहिएको छ भने म चाहिँ पछि तपाईँहरूलाई चाहिँ यो रिडिङ मेटेरियल चाहिँ प्रोभाइड गराउँला। अहिले चाहिँ सिम्पली सर्फेसली यसमा चाहिँ के हुन्छ त भन्ने सन्दर्भमा चाहिँ बायसेस भनेको चाहिँ गलत डिसिजन नै हो है। तपाईँ हामीले बुझ्दाखेरि चाहिँ हामी चाहिँ अलि इमोसनल भएर चाहिँ डिसिजन गर्ने प्रकारको टेन्डेन्सी क्या, जुन चाहिँ एक्चुअलमा हुँदैन तर हामीलाई हुन्छ जस्तो लाग्छ क्या। जसरी तपाईँ हामी अहिले मैले भने न यो क्लब हाउसले पनि काहीँ न काहीँ चाहिँ बायसेस बिहेभियरहरू क्रिएट गर्नको लागि हेल्प गरेको छ जस्तो लाग्छ, किनकि म पछिल्लो समयमा केही क्लब हाउसमा बोल्ने साथीहरूलाई चाहिँ हेरिरहेको छु, सुन्छु, तर त्यहाँ चाहिँ अलमोस्ट दे आर विलिङ टु इन्फ्लुएन्स अदर्स क्या। त्यसको पहिलो गोल नै त्यो पर्सुएसन हो। स्मार्ट इन्भेस्टरहरू साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्छ त भन्दाखेरि त्यो पर्सुएसनको कुराहरूलाई चाहिँ इन्फ्लुएन्स गर्न चाहिराख्नु भएको छ र गर्नुहुन्छ, त्यो चाहिँ स्वाभाविक बिहेभियर पनि हो, किनकि मैले इन्फ्लुएन्स नभएपछि त उहाँहरू गर्ने को हुनुहुन्छ र। तर हामी चाहिँ के हुन्छ त भन्दाखेरि यी यस्ता प्रकारका कग्निटिभ र इमोसनल बायसेसको कारणले गर्दाखेरि हामी के हुन्छ त भन्दाखेरि कहिले कहिले बायस्ड हुने गर्दछौँ। अब यो कग्निटिभ बायसेस अन्तर्गत चाहिँ बिलिफ पर्सिभिरेन्स बायस र यो इन्फर्मेसन प्रोसेसिङ बायसमा चाहिँ नर्मली के हो त भन्दाखेरि अनि होल्ड अन टु द ओरिजिनल बिलिफ्स भनेको चाहिँ यो बिलिफ पर्सिभिरेन्स भनेको चाहिँ इनिसियलमा जुन हामीले चाहिँ के भन्छ एउटा बिलिफ बनाएको हुन्छ नि, मैले जुन धारणा बनाएका हुन्छौँ सुरुमा चाहिँ जुन हामीले इनिसियल लेभलमा जुन एउटा कुनै कुराप्रतिको हामीले जुन धारणा बनाएका हुन्छौँ त्यो धारणालाई चाहिँ हामी अरूले जेसुकै भने पनि हामी चेन्ज गर्न तयार हुँदैनौँ क्या। हो त्यो चाहिँ कहिले कहिले बायसेस जस्तो हुन्छ है, कग्निटिभ डिसोनेन्स होइन भनेको कहिले कहिले चाहिँ रिएक्ट सिलेक्टिभली टु द न्यू इन्फर्मेसन भनेको चाहिँ नयाँ इन्फर्मेसनले यस्तो हुन्छ भन्ने हामीले थाहा पाए पनि हामी त्यो पुरानो जुन हामीसित पहिलेदेखि नै भएको जुन इन्फर्मेसन छ त्यो इन्फर्मेसनलाई चाहिँ हामी के गर्छ त भन्दा बढी वेटेज दिइदिन्छौँ क्या त्यहाँनिर। त्यो वेटेज दिने बित्तिकै के हुन्छ त भन्दाखेरि हामीले गर्ने डिसिजन त मिस्टेक भयो नि त, भनेको मिस्टेक भयो। त्यो मिस्टेक हुने बित्तिकै के भयो त भन्दा हामीले के गर्न सकेन भन्दाखेरि लस हुने चान्स बढ्यो नि त। हो ती कुराहरू चाहिँ यो भित्र यस्तो भनौँ न बिलिफ पर्सिभिरेन्स भित्र पर्दछ भने इन्फर्मेसन प्रोसेसिङमा भनेको के हो त भन्दाखेरि प्रोसेस इन्फर्मेसन इनकरेक्टली, मेमोरी इरर्सहरूका कुराहरू, फल्टी रिजनिङका कुराहरू या फल्टी रिजन भनेको चाहिँ इनकरेक्ट तरिकाले चाहिँ इन्फर्मेसनलाई चाहिँ हामीले ग्यादर गऱ्यौँ या गलत तरिकाले चाहिँ हामीले पर्सिभ गऱ्यौँ, इन्फर्मेसनलाई चाहिँ प्रोसेसिङ गऱ्यौँ, मेमोरीमा चाहिँ त्यसले इरर क्रिएट गर्यो। त्यो इरर क्रिएट भइसकेपछि के भन्दा भन्दाखेरि हामीले रिजनिङ पनि के गर्यो त भन्दा हाम्रो लजिक जुन दिन्छौँ त्यो पनि पल्टी दिन थाल्ने क्या।
त्यस्तो प्रकारको चाहिँ इन्फर्मेसन प्रोसेसिङ बायसेस भित्र पर्दछ भने बिलिफ पर्सिभियरेन्स बायसेस भनेको चाहिँ इनिसियल बिलिफ जे छ मेरो सुरुमा चाहिँ मानौ एउटा कम्पनी एउटा एरिया जसरी मानौ एक्सचेन्जको लागि तपाईँ हामीले के सोच्यौँ त भन्दाखेरि ओके मलाई चाहिँ सबैभन्दा बढी मैले बोलेको सुनिरहेछ हेलो सुनिएको छ सर सुनिएको छ जसरी मान्नु पहिले चाहिँ एक्सनको लागि जसरी मैले इनिसियली एउटा मानव एक्सनको लागि उदाहरणको लागि मैले के बिलिभ गरेँ त भन्दाखेरि ओके हाइड्रो पावरमा चाहिँ डुबिन्छ भन्ने प्रकारको चाहिँ मेरो इनिसियल बिलिभ छ भने मलाई जस्तोसुकै मान्छेले जतिसुकै टेक्निकल मान्छे होस् जतिसुकै बेनिफिट हुन्छ भन्ने प्रकारको मान्छे किन नहोस् उहाँहरूले जेसुकै भने पनि म नयाँ इन्फर्मेसन मलाई चाहिँ फाइदा हुँदैछ भन्ने भले मलाई इनसाइडर इन्फर्मेसन मिले पनि म के हुन्छु आई एम नट कन्भिन्स विथ द्याट इन्फर्मेसन क्या हो त्यो चाहिँ के हो त भन्दा बिलिभ पर्सिभिरेन्स बायसेस भित्र पर्छ भनेको इनिसियल स्टेजमा हामीले जुन इन्फर्मेसनहरू चाहिँ हाम्रो ब्रेनमा चाहिँ स्टोर गरेका हुन्छौँ त्यो इन्फर्मेसनको बेसमा इनिसियल लेभलको चाहिँ जुन बिलिभ छ नि हाम्रो पर्टिकुलर एरियाप्रति या पर्टिकुलर स्टकप्रतिको बिलिभको कारणले गर्दाखेरि म नयाँ इन्फर्मेसन मैले केही पाएँ पनि म त्यसलाई चाहिँ मोडिफाई गर्न सक्दिनँ भने त्यस्तो प्रकारको चाहिँ बायसेसहरूलाई चाहिँ हामी बिलिभ पर्सिभिरेन्स बायसेस भित्र राख्दछौँ भने इन्फर्मेसन प्रोसेसिङ बायसेसमा चाहिँ हामीले इन्फर्मेसन लिने बेलामै गलत तरिकाले इन्फर्मेसन लिने गर्दछौँ र त्यसको परिणामस्वरूप चाहिँ अप्ठ्यारोमा पर्ने गर्दछौँ भने त्यसलाई चाहिँ त्यो हामी यसरी बुझ्छौँ है अब इमोसनल बायसेज अन्तर्गत चाहिँ हामी के चाहिँ राख्छौँ त भन्दाखेरि बायसेज इन्फ्लुएन्स्ड बाई द फिलिङ्स एन्ड इमोसन्स सबैले सेल गरिरहेछन् त्यही भएर मैले पनि सेल गर्नु पर्दछ सबैले किनिरहेछन् त्यही भएर मैले पनि किन्नु पर्दछ जसरी त्यही भएर अहिले धेरै जसो जुन भर्खर अहिले केही साथीहरूले चाहिँ जसरी टपमा पुगेको बेलामा चाहिँ पर्चेज गर्यौँ अनि अहिले अब के भयो त भन्दाखेरि मार्केट तल गइसकेपछि के भयो त भन्दाखेरि अब प्यानिक सेल हुने चान्स बढ्यो किनकि सबै किनिरहेछन् प्रफिट हुन्छ होला त्यही भएर मैले पनि किन्नुपर्छ भन्ने प्रकारको चाहिँ हामीले प्रोसेसिङ गर्यौँ के त्यति बेला या सबैले घटिरहेको जसरी अहिले हामीले चाहिँ प्यानिक सेल गरिरहेछौँ नि सबैले बेचिराखेका छन् किनकि लस हुन्छ त्यही भएर बेचिरहेछन् भन्ने प्रकारको चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि हाम्रो ब्रेनमा काहीँ न काहीँ चाहिँ स्टोरेज गर्यौँ इन्फर्मेसन चाहिँ स्टोरेज गर्दाखेरि या इन्फर्मेसन कोडिङ गर्दाखेरि नि बाहिरबाट आएको इन्फर्मेसन के हुन्छ कुनै पनि कुरा चाहिँ मेमोरीमा जब बस्छ या हामी इन्फर्मेसनलाई चाहिँ स्टोरेज जब गर्छौँ बाहिरबाट चाहिँ पहिले एउटा सूचना आउँछ त्यसलाई चाहिँ हामी स्टोर गर्छौँ स्टोर गरिसकेपछि त्यसलाई आवश्यकता अनुसार चाहिँ युटिलाइज गर्छौँ जसरी अहिले तपाईँ हामीले धेरै ठाउँमा चाहिँ क्लब हाउसमा या अर्को ठाउँमा पत्र पत्रिकामा धेरै ठाउँमा के पढिरहेको छौँ ओके अब चाहिँ अलमोस्ट अहिले यदि तपाईँले कुनै साथीहरूलाई सोध्नुभयो तपाईँको रिलेटिभलाई सोध्नुभयो तपाईँको चाहिँ यो नेटवर्कमा सोध्नुभयो भने 90%ले आजको मितिमा के भनिराख्नु भएको छ होला जस्तो लाग्छ भने होइन अब त मार्केट केही समय त घट्छ नै घट्छ 10जना मान्छेले चाहिँ घट्छ भनेपछि त अब के भयो त भन्दा मैले अघि भनेको थिएँ नि कन्सन्ट्रेसनेस बढी भएको व्यक्ति छ सजेस्टिभनेस हाई छ अनि के छ त भन्दाखेरि इमोसनल बायसेजहरू चाहिँ डोमिनेट हुने प्रकारको इन्डिभिजुअल छ भने उसले डिसिजन के गर्छ सबैले भनिरहेको छ त्यही भएर मैले पनि सेल गर्नुपर्छ भन्ने तरिकाको चाहिँ उसले के गर्न सक्छ डिसाइड गर्ने चान्स हाई हुन्छ र जब हामी कुनै पनि डिसिजन मेकिङमा फिलिङ र इमोसनलाई अगाडि ल्याउँछौँ र पेनबाट चाहिँ एभोइड हुने चान्स प्रयास गर्छौँ प्रोड्युस अ प्लेजर भनौँ न चाहिँ एभोइड भनौँ न मैले त्यो गरेँ भने मलाई चाहिँ खुसी हुन्छ भनेर चाहिँ प्लेजर हुन्छ जस्तो लागेर चाहिँ हामी यदि के गर्छौँ त भन्दाखेरि डिसिजन गर्छौँ भने त्यस्तो प्रकारको बायसेजलाई चाहिँ हामी इमोसनल बायसेजभित्र चाहिँ राख्दछौँ लस एभर्जन ओभर कन्फिडेन्स सेल्फ कन्ट्रोल र यी कुराहरू चाहिँ भित्र पर्दछन् है अब यो कन्फर्मेसन बायसले चाहिँ धेरै बढी इन्फ्लुएन्स गर्छ हेर्नुहोस् है अब यो कन्फर्मेसन बायस भनेको चाहिँ बायसेस भनेको कस्तो हो भने टेन्डेन्सी इन्टरप्रेट न्यू एभिडेन्स एज द कन्फर्मेसन अफ द ओन्स एक्जिस्टिङ बिलिफ्स अर थ्योरिज people tends to look for the notice what confirm their beliefs and undervalue the contradictory views भनेको कहिले कहिले चाहिँ हामी चाहिँ छ नि कन्फर्मेसन बायस भनेको चाहिँ हाम्रो भित्रको मनले चाहिँ हामीले चाहिँ सर्टेन इन्फर्मेसन पायौँ हामीलाई चाहिँ के हुन्छ त त्यो इन्फर्मेसन चाहिँ हो पक्का एभिडेन्स नै हो यो किनकि अब घट्नुको अल्टरनेटै छैन उसले चाहिँ कसरी आफूलाई कन्फर्म गर्छ क्या किनकि 10 थरी मान्छेले भनिरहेको छ या फलानुले सोद्धाखेरि त्यही भन्छ जसले मलाई सिकाएको मेरो गुरुले पनि त्यही भन्न थाल्नु भएको छ भनेपछि त अब चाहिँ के हुँदैन यहाँबाट चाहिँ मैले गेन गर्न सक्दिनँ भन्ने प्रकारको चाहिँ थट डेभलप हुन्छ कन्फर्मेसन बायसमा चाहिँ त्यस्ता प्रकारका चाहिँ टेन्डेन्सीहरू हाई हुन्छन् डोमिनेट हुन्छन् र त्यसको कारणले गर्दाखेरि उसले चाहिँ कन्ट्राडिक्टरी भ्युजहरूलाई चाहिँ के गर्छ त भन्दा अन्डर भ्याल्यु गर्छ अन्डर भ्याल्यु भनेको चाहिँ जसरी अल्टरनेट सोच्न चाहँदैन कि त्यति बेला
मैले किन बेच्ने भन्ने कुराको आन्सर चाहिँ भनौँ कहिले कहिले हुन्छ नि सबैले बेच्नु भनिरहेको छ त्यही भएर मैले पनि बेच्नुपर्छ तर उसले के सोच्दैन वाइ म के को लागि बेच्नु खोज्दैछु त किनकि मलाई अब कहिले कहिले चाहिँ अब निडै छ भने त अब जस्तो सुकै बियरिस भए पनि अनि के भयो बढेको भए पनि के भन्छ त भन्दाखेरि बुलिस भए पनि दुइटैमा चाहिँ हामी बेच्छौँ नै बेच्छौँ पैसा चाहियो भने त तर पनि कहिले कहिले चाहिँ हामीलाई त्यो आवश्यक छैन पनि हामीलाई थाहा छ हाम्रो चाहिँ त्यो फेरि हाम्रो आफ्नै इन्भेस्ट हो भन्ने पनि थाहा छ अनि अल्टिमेटली त त्यो घट्ने पनि त होइन भनेको ल ठिकै छ 2 महिना 3 महिना 4 महिना 5 महिना 1 वर्षसम्म चाहिँ घट्ला तर अल्टिमेटली चाहिँ त्यसले लसै दिने त होइन तपाईलाई थाहा छ हामीलाई तर पनि सबैले भनिरहेछ सबैले भनेको आधारमा चाहिँ हामी के गर्छौँ कन्फर्मेसन गर्छौँ क्या म चाहिँ मलाई यही गर्नु छ अब म यही गर्छु टाइपको गर्छौँ तर हामी अल्टरनेटमा चाहिँ सोच्ने प्रयास गर्दैनौँ भने त्यस्तो प्रकारको चाहिँ बाइसेसलाई चाहिँ हामी कन्फर्मेसन बाइस भन्छौँ अब रिप्रेजेन्टेटिभ बाइसेसमा चाहिँ के हुन्छ त भन्दाखेरि मेक अ डिसिजन बेस्ड अन द स्टिरियोटाइप्स विथ द रिप्रेजेन्टेटिभनेस बाइस भनेको चाहिँ द क्यारेक्टरिस्टिक्स यसमा चाहिँ के हुने गर्दछ त भन्दाखेरि representative biases deals investors to wrongly conclude the good companies are the good investment and good past performers will be the future performer भनेको चाहिँ यो कन्फर्मेसन रिप्रेजेन्टेटिभ बाइसमा के हुन्छ भने जसरी मानौ लास्ट इयर चाहिँ राम्रो बोनस दिएको थियो है राम्रो कम्पनी हो राम्रो बोनस दिएको थियो जसरी हुन्छ एकछिनको लागि मानौ अहिले पनि तपाई हामी मध्ये धेरै जसो साथीहरु आई डोन्ट नो मानौ म एउटा सिम्पल एक्जाम्पल दिन्छु जसरी केही जसरी 2072 73 को कहिले हो नि 72 को जुन त्यो बुलिस वाला जुन ट्रेन्ड थियो 2072 को बुलिस वाला ट्रेन्डको आसपासमा चाहिँ धेरैले चाहिँ हाई के भन्छ त भन्दाखेरि टपमा भएको चाहिँ कम्पनीहरुले हो अनि त्यतिबेला उहाँहरुलाई चाहिँ त्यसले के भन्छ त भन्दाखेरि बेनिफिट पनि दियो होला भन्नु न बेनिफिट भनेको तपाईको चाहिँ के हुन्छ बोनसहरु दियो होला डिभिडेन्डहरु दियो होला ती सम्पूर्ण कुरा गर्यो पनि अनि पहिले त मैले यति पाएको थिए अहिले पनि मैले त्यसबाट त्यही पाउँछु भन्ने हिसाबले चाहिँ केही कम्पनीहरु अब त्यो ब्लू चिप कम्पनीहरु त एउटा कुरा भइहाल्यो हेर्नुहोस् है तर पनि कहिले कहिले चाहिँ हाम्रो इमोसनसित चाहिँ कनेक्ट भएर हामीले के गर्छौं त भन्दाखेरि पहिले मैले यसबाट यतिको बेनिफिट पाएको थिए द्याट्स व्हाई मैले अहिले पनि चाहिँ यसबाट पाउँछु त्यही भएर मैले यसलाई सेल गर्नु हुँदैन भन्ने प्रकारको चाहिँ जुन डिसाइड गर्छौं त्यसलाई चाहिँ हामी के भन्छ भन्दा रिप्रेजेन्टेटिभ बाइस भित्र पर्दछ भन्छ है अब इल्युजन अफ कन्ट्रोल कहिले कहिले के हुन्छ त भन्दाखेरि combinations of the luck and skills सित चाहिँ कहिले कहिले चाहिँ यो के हुन्छ टिपिकली डिपेन्ड्स अन द कम्बिनेसन्स अफ इन्भेस्टमेन्ट डिसिजनहरु चाहिँ कहिले कहिले चाहिँ हाम्रो लक र स्किल सित चाहिँ कनेक्ट गर्छौं हैन हुन्छ तर अब इन जनरल कहिले कहिले इन्भेस्टर्सले के गर्नुहुन्छ त भन्दाखेरि इन्फ्लेटेड भ्यूहरुमा के हुन्छ त भन्दाखेरि कन्ट्रोल दे हैव द ओभर के भन्छ त ओभर आउटकम भनेको चाहिँ जसरी इल्युजन कन्ट्रोल के ओभर अप्टिमिजम के चाहिने भन्दा बढी अप्टिमिजम भने कुनै कम्पनी प्रति या कुनै सिचुएसन प्रति र त्यसको बेसमा चाहिँ हामीले के गर्छ त भन्दाखेरि डिसिजन होइन यसबाट म राम्रै पाउने होला जसरी तपाईलाई थाहा छ त्यो कम्पनी डुबिरा छ त्यो कम्पनीमा चाहिँ म्यानेजमेन्टमा प्रब्लम छ थाहा छ अनि पछिल्लो 2-3 महिना 2-3 के भन्छ त भन्दाखेरि क्वार्टरको चाहिँ हामीले रिपोर्टहरु हेर्दाखेरि पनि लस भइराछ जस्तो लाग्छ होइन मान्छे पहिले त यसले चाहिँ बेनिफिट दिएको थियो र अहिले पनि गर्छ होला भन्ने तरिकाको चाहिँ हामी के हुन्छ त्यो सिचुएसनलाई चाहिँ हामीले नजरअन्दाज गर्छौं र पनि हामी के गर्छौं डिसाइड के गर्छौं त भन्दाखेरि ओके मैले चाहिँ किनकि अझै पनि चाहिँ यसमा चाहिँ अप्टिमम पाउने छ जस्तै आज भोलि केही साथीहरुले चाहिँ जसरी धेरै ठाउँमा चाहिँ भन्दाखेरि धेरैले जसरी तपाईले केही ठाउँमा भनौं न धेरै जसो अहिले व्यक्तिहरुले चाहिँ के भन्नुहुन्छ कहिलेकाहीँ चाहिँ होइन केही समय अलि तल गए पनि अल्टिमेटली बढ्ने नै हो बढ्छ नै मार्केट 80% ले चाहिँ घट्दैन भनेर कसैले पनि भन्न हुँदैन कि घट्छ भन्ने चाहिँ कसैले पनि भन्दैन क्या तपाईले अहिले जसरी सोशल नेटवर्किङ साइटहरुमा चाहिँ जति पनि मान्छेहरुलाई सुन्नुहुन्छ जतिले पनि बोलिराख्नु भएको छ उहाँहरुले 80% ले के भन्छ नो त्यो चाहिँ अब माथि नै जानेवाला छ भन्नुहुन्छ कि अल्टिमेटली भनेको चाहिँ कहिले कहिले चाहिँ इल्युजन अफ कन्ट्रोलको कारणले गर्दाखेरि उहाँहरुले त्यस्तो भनेको हुन सक्छ क्या भनेको ओभर अप्टिमिजम रिगार्डिङ अ सिचुएसन अर त्यो सिचुएसन प्रतिको चाहिँ ओभर अप्टिमिजमले गर्दा त्यस्तो भएको हुन सक्छ अब यो एंकरिङ बाइस भनेको कस्तो हो त भन्दाखेरि मेरो लागि चाहिँ के भन्छ मलाई सुन्न मन लागेको कुरा सुन्ने अरु नसुन्दिने भन्ने प्रकारको हो के यो मलाई जे सुन्न मन लागेको छ म त्यो सुन्छु हैन जे इन्फर्मेसन मलाई चाहिएको छ त्यो मात्रै लिन्छु के म त्यसको चाहिँ पुरै डिटेल इन्फर्मेसन लिदैन कहिले कहिले हामीले पत्र पत्रिका के पढ्छौं त भन्दाखेरि हाम्रो कहिले कहिले चाहिँ अब हामीले अखबार यो के भन्छ त भन्दाखेरि राष्ट्रिय दैनिकहरु पढ्छौं नि दैनिक पत्र पत्रिकाहरु जुन पढ्छौं दैनिकहरु पढ्छौं ती पढ्दाखेरि चाहिँ के हामी सबै कुरा पढ्छौं त हामीलाई मन लागेको कुरा मात्रै हेर्छौं नि त्यहाँ
मलाई चाहिँ जे हेर्न मन लागेको छ त्यो मात्रै म फोकस हुन्छु हो। त्यो कहिले कहिले चाहिँ हामीले यहाँ पनि के हुन्छ त भन्दाखेरि मलाई जे कुरा फर्स्ट इम्प्रेसन जुन छ नि एङ्करिङ बाइस भनेको चाहिँ जुन त्यो फर्स्ट इम्प्रेसन हामीले जुन क्रिएट गरेका हुन्छौँ त्यो फर्स्ट इम्प्रेसनको आधारमा चाहिँ हाम्रो पर्सेप्सन डिसाइड हुन्छ। मानौ कुनै ए कम्पनी चाहिँ मलाई साह्रै मन पर्यो, फर्स्ट इम्प्रेसनमा चाहिँ राम्रो छ भन्ने फिल भयो भने त्यसपछि म के हुन्छ त भन्दाखेरि त्यसको बेसमा चाहिँ इनिसियल पर्सेप्सनको आधारमा चाहिँ म चाहिँ लेटर डिसिजन गर्छु क्या। अहिलेको इन्फर्मेसनको आधारमा चाहिँ म के गर्छु त भने त्यो कम्पनीको त्यो इन्फर्मेसनको आधारमा चाहिँ अहिले यदि डिसिजन गरिरहेको छु भने त्यो डिसिजनलाई चाहिँ कहिले कहिले चाहिँ एङ्करिङ बाइस भन्छौँ क्या है। यस्तो प्रकारको पनि कहिले कहिले जसरी मानौ ए भन्ने कम्पनी हामीले सेलेक्ट गरेका थियौँ, ए भन्ने कम्पनी मलाई चाहिँ साह्रै त्यसको केही सर्टेन इन्फर्मेसन मसित थियो, त्यो सिलेक्टिभ इन्फर्मेसन थियो। त्यो सिलेक्टिभ इन्फर्मेसनको आधारले चाहिँ होइन यति मानौ कहिले कहिले चाहिँ तपाईँ हामी हुन्छ नि कहिले काहीँ फलानु साथीहरूले चाहिँ ग्रुपमा कहिले कहिले के भन्छ यसको चाहिँ यति पर्सेन्ट चाहिँ डिभिडेन्ड दिनेवाला छ, यति पर्सेन्ट बोनस आउनेवाला छ भने त्यो आउँछ आउँदैन हामी कन्फर्म नगरिकन त्यही एउटा इन्फर्मेसन मैले सुनेको र रिलायबल मान्छेहरूले चाहिँ अलि ठिकै मान्छेले भनेको हो भने त्यो इन्फर्मेसनको आधारमा हामी के गरिदिन्छौँ हाम्रो स्टकहरूमा चाहिँ इन्भेस्ट गर्न थाल्छौँ। त्यो भनेको चाहिँ कहिले कहिले चाहिँ एङ्करिङ बाइसको कारणले या इनिसियल इन्फर्मेसन जुन छ फर्स्ट इम्प्रेसन हाम्रो त्यो कम्पनीप्रतिको कस्तो बनेको छ त्यो इन्फर्मेसनको बेसमा चाहिँ हामी हाम्रो डिसिजनहरू गर्छौँ भने त्यस्तो प्रकारकोलाई चाहिँ एङ्करिङ बाइस भन्छ। अब एभाइलेबिलिटी बाइस भनेको चाहिँ कस्तो हो त भन्दाखेरि रुल अफ थम के र मेन्टल सर्टकट मसित भएको इन्फर्मेसनको आधारमा allow the people to estimate the probability or outcome based on the how similar that outcomes appears in their lives भनेको चाहिँ हाम्रो परिस्थितिमा जसरी मानौँ यदि इनिसियल स्टेजमा चाहिँ शेयर मार्केटमा इन्भेस्ट गर्ने व्यक्तिले मानौँ मैले इन्भेस्ट गर्दाखेरि या इन्डिभिजुअलले इन्भेस्ट गर्दाखेरि चाहिँ पहिलोचोटि या सुरुको इनिसियल 1 वर्षको टाइम फ्रेममा चाहिँ यदि त्यो उसले शेयर मार्केटबाट चाहिँ इन्कम राम्रो गरेको थियो भने उसले चाहिँ अलवेज के हुन्छ म चाहिँ शेयर मार्केटबाट कमाउँछु मात्रै भन्ने सोच्छ क्या। किन अन द बेसिस अफ द्याट एभाइलेबिलिटी बाइसेस भनेको चाहिँ उसको एक्सपिरियन्सको आधारमा चाहिँ उसले के गर्छ त भन्दाखेरि त्यो डिसिजनहरू चाहिँ गर्ने गर्दछ। भनेको चाहिँ कहिले कहिले चाहिँ धेरै बढी विज्ञापनहरू त्यही भएर चाहिँ इक्जाम्पल इन्भेस्टिङ इन द हाइली एडभर्टाइज कम्पनी स्टकहरूमा चाहिँ गर्छौँ नि। जसरी दुनियाँले सबैले के भन्छ फलानु राम्रो ब्लू चिप कम्पनी भनेको छ त्यसको बेसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हामी पनि ब्लू चिप कम्पनी भनिरहेको छ सबैले त्यही भनिरहेको छ अनि हामीलाई पनि झट्ट सुन्दाखेरि चाहिँ त्यही कम्पनी याद आयो या नाम याद आयो हामीले के गर्छौँ त भन्दाखेरि त्यसको बेसमा चाहिँ के गर्छौँ डिसाइडहरू गर्ने गर्छौँ। त्यो हामीसित भएको इनिसियल इन्फर्मेसनको आधारमा डिसाइड गर्ने र त्यसको त्यो सर्टकटको आधारमा भनेको चाहिँ यस्तो थियो भन्ने आधारमा चाहिँ हामीले डिसाइड गर्छौँ भने त्यो एभाइलेबिलिटी बाइसेस हो भनेर चाहिँ भन्न मिल्छ भने होइन। अर्को छ फ्यामिलियरिटी बाइसेस भनेको चाहिँ मेन्टल सर्टकट हो द्याट फ्यामिलियर थिङ्स एज द बेटर देन द लेस फ्यामिलियर थिङ। जुन कुरालाई चाहिँ हामीले थाहा पाएका छौँ नि मानौ एकछिनको लागि म यदि ब्याङ्कर हो भने मैले त ब्याङ्किङ सेक्टर त राम्ररी बुझेको छु हेर्नु अनि मैले अरू सेक्टरलाई के बुझ्न सक्छु त भन्दाखेरि मैले के भन्छु अरू सेक्टरमा चाहिँ बेनिफिट छैन ल जतिको चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरमा छ भनेर चाहिँ मैले यदि त्यहाँनिर डिसिजन गरिरहेको छु या सोच्छु र त्यसको बेसमा डिसाइड गर्छु भने द्याट इज अ फ्यामिलियरिटी बाइसेस अर होम बाइसेस पनि भन्छ है। त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि फ्यामिलियर मसित चाहिँ पहिलेदेखि नै म त्यो कुरासित चाहिँ मोर फ्यामिलियर थिएँ, त्योसित चाहिँ म मोर परिचित थिएँ। त्यो भएको कारणले गर्दाखेरि मैले त्यो एरियासँग सम्बन्धित डिसिजन गरेँ अनि म चाहिँ जुन कुरासित म फ्यामिलियर छैन त्यो चाहिँ राम्रो होइन भन्ने प्रकारको चाहिँ मैले पर्सिभ गर्छु त्यसको बेसमा डिसाइड गर्छु। जसरी त्यही भएर चाहिँ केही साथीहरू जसरी मानौ तपाईँको हाइड्रो सेक्टरमा चाहिँ प्रफिट छ कि लस छ भन्ने कुरा त हाइड्रो सेक्टरले कहिले कमाउने हो कति समय टाइम लाग्छ होला के हुन्छ होला भन्ने त तपाईँ हामी त त्यसको मान्छे त होइन किनकि ती चाहिँ तपाईँ हामी मध्ये यदि इन्जिनियर पढेका छौँ भने अब सिभिल इन्जिनियर भनौँ न त्यो इन्जिनियरिङमा पनि त्यो वाला इन्जिनियरिङ पढेका छौँ भने हाइड्रो इन्जिनियरिङ टाइपको भनौँ न त्यो वाला इन्जिनियरिङ गरेको छ भने उहाँहरूलाई आइडिया हुन्छ होला, उहाँहरूलाई त्यो बढी थाहा हुन्छ होला त्यसको बारेमा। तर हामीलाई त थाहा छैन नि त अनि हामीलाई कम थाहा छ त्यही भएर हामी के भन्छौँ त्यो राम्रो होइन भनिदिन्छौँ क्या। राम्रो एउटा आधार कहिले कहिले चाहिँ त्यस्तो बाइसेसहरू गर्छौँ र त्यसलाई चाहिँ हामी के भन्छौँ फ्यामिलियरिटी बाइसेस भनेर भन्छौँ। मेन्टल एकाउन्टिङ बाइसेसहरू भनेको चाहिँ कहिले कहिले के हुन्छ भने टु पकेट थ्योरी पनि भन्छ होइन। यसलाई कस्तो हुन्छ भने इट इज द बिहेभियरल बाइसेस द्याट अकर्स व्हेन द पिपल पुट देयर मनी इन्टु द सेपरेट क्याटेगोरी। जस्तै यसमा चाहिँ के भनेको छ भने यसमा चाहिँ खास गरेर चाहिँ यो के हो त भन्दाखेरि इन्भेस्टिङ सम मनी इज भेरी
भनेको चाहिँ कहिले कहिले चाहिँ जसरी हामीले चाहिँ एउटै भनौँ न पुँजी त तपाईँ हाम्रै हो पुँजी गर्दाखेरि कहिले कहिले के गर्छौँ भने केही चाहिँ कहिले कहिले चाहिँ केही केही ठाउँमा हामी इन्भेस्ट गर्न जसरी अहिले मानौँ केही एरियामा चाहिँ इन्भेस्ट गर्नको लागि हामी के गर्छौँ भने कन्जर्भेटिभ तरिकाले चाहिँ डिसाइड गर्छौँ र ओके यहाँ भयो भने मलाई चाहिँ बेनिफिट हुन्छ द्याट्स वाइ यो स्टकमा चाहिँ म इन्भेस्ट गर्छु भन्छौँ कहिले कहिले चाहिँ केहीमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि त्यो के भन्छ अलि साइन्टिफिक एनालाइसिस गरेर चाहिँ के भन्छ त भन्दाखेरि स्पेकुलेटिभ स्टकहरूमा चाहिँ के गर्छ त भन्दाखेरि इन्भल्भ हुन्छौँ भने त्यस्तो प्रकारकोलाई चाहिँ मेन्टल एकाउन्टिङ बाइसेस भनेको चाहिँ अलि म यता राख्छु अलि म यता राख्छु यसरी गर्छु भन्ने तरिकाले डिसाइड गर्ने क्या जसरी हुन्छ नि स्टप लस गर्नको लागि धेरै सरमै साथीहरूले चाहिँ के भन्ने गर्नुहुन्छ भनौँ न तपाईँको चाहिँ ओके तपाईँको पोर्टफोलियोको चाहिँ 20%देखि 30% जति के हुनु पर्यो भनौँ तपाईँले पोर्टफोलियो म्यानेजमेन्ट गर्दाखेरि चाहिँ 30% जति चाहिँ तपाईँको लङ टर्म इन्भेस्टमेन्टमा गएर या 40% जति या कति यति % जति यता जानु अनि यति % यता जानु भनेर चाहिँ जुन हामीलाई भन्ने गरिन्छ नि हो त्यो डिसिजन जुन हामी गर्छौँ नि कुन चाहिँ मैले अब कुन कति पैसा चाहिँ कुनमा लगाउने कति कुनमा लगाउने भन्ने कुरा जुन डिसाइड गर्छौँ त्यो चाहिँ के हो त भन्दाखेरि हाम्रो मेन्टल एकाउन्टिङ बाइसेसको कारणले गर्दाखेरि हामीले पहिले नै क्यालकुलेट गर्छौँ क्या ओके यहाँबाट चाहिँ यतिको बेनिफिट होला त्यही भएर मैले यो यति एमाउन्ट चाहिँ मैले यता छुट्याउँछु मेरो पोर्टफोलियोको अनि यताबाट चाहिँ मलाई यस्तो हुनसक्छ होला लस पनि हुनसक्छ अलि म ट्रेडिङ टाइपको ट्रेडिङ र त्यो हुन्छ त इन्भेस्टमेन्टको कुराहरूमा चाहिँ भन्नुहुन्छ नि साथीहरूले हो त्यहाँनिर चाहिँ कहिले कहिले त्यो डिसाइड गर्दा कति कहाँ लगाउने कुन सेक्टरमा मैले इन्भेस्ट लङ टर्मको लागि राख्ने कुन सेक्टरमा चाहिँ सर्ट टर्मको लागि राख्ने भन्ने जुन डिसाइड गर्छौँ त्यसमा चाहिँ हामीले मेन्टल एकाउन्टिङ बाइसेसको आधारमा चाहिँ डिसाइड गर्छौँ क्या है excessive optimism भनेको चाहिँ people tends to overestimate the probability of the positive events and underestimated the possibility of the negative event. Excessive optimism भनेको कस्तो हो भने राम्रो पोजिटिभ कुरालाई चाहिँ ओभर एस्टिमेट गर्छौँ हामी भनेको यसबाट चाहिँ मैले राम्रो डिभिडेन्ड पाउँछु या राम्रो चाहिँ बोनस पाउँछु भन्ने कुरालाई चाहिँ हामी पोजिटिभ कुरालाई चाहिँ के भन्छ त ओभर एस्टिमेट गर्छौँ अनि त्यो जुन नेगेटिभ पार्ट हुन्छ त्यसको नेगेटिभ पनि त हुनसक्छ नि नेगेटिभ इभेन्टलाई चाहिँ हामी के गर्छौँ अन्डर एस्टिमेट गर्छौँ र त्यस्तो प्रकारको यदि हामीले डिसिजन गर्ने बेलामा चाहिँ त्यस्ता प्रकारका चाहिँ अलि कुराहरू गर्छौँ भने त्यसलाई चाहिँ हामी एक्सेसिभ अप्टिमिजम भन्छौँ भन्छ है अनि अब कग्निटिभ डिसोनेन्स भनेको चाहिँ कस्तो हो त भन्दाखेरि यो अलि कम्प्लिकेटेड जस्तो लाग्न सक्छ होइन अनि दुईवटा कुरा एकै समयमा आउने क्या एउटा भित्रको मनले मलाई के भनिरहेछ यो गर्नु हुँदैन एट द सेम टाइम चाहिँ के भन्छ त भन्दाखेरि मलाई यो गर्नु पनि पर्छ भने दुईवटा के कन्फ्लिक्ट बिट्विन द बिलिफ्स एन्ड ओपिनियन्सको बिचमा चाहिँ रियालिटी र बिलिफको बिचमा चाहिँ के हुन्छ त भन्दा कन्फ्लिक्ट हुन्छ जसले गर्दा कग्निटिभ डिसोनेन्स जति बढी बढ्छ सिलेक्टिभ एक्सपोजर सिलेक्टिभ पर्सेप्सन र सिलेक्टिभ रिटेन्सन चाहिँ हुने गर्दछ त्यस्तो बेलामा कग्निटिभ डिसोनेन्सले गर्दा के हुन्छ मैले सुन्न चाहेको कुरा मात्रै सुन्ने प्रयास गर्छु क्या म त्यसपछि किनकि दुईवटा थटले चाहिँ के भन्छ मेरो भित्र मनबाट चाहिँ के गर्यो त भन्दाखेरि दुईवटा थटले चाहिँ के गर्यो चाहिँ भन्दा कन्ट्राडिक्सन सुरु भयो होइन जसरी भन्छ नि अहिलेको सिचुएसनमा एक मनले भन्छ कि होइन अब यो चाहिँ स्टप लस गर्नु पर्दछ भन्ने प्रकारको विचार पनि बेला बेलामा आइरहेछ होला अनि एट द सेम टाइम होइन किनकि सिचुएसन त खासै नेगेटिभ के पनि छैन बढी पो हाल्छ कि भनेर चाहिँ हामीलाई चाहिँ एट द सेम टाइम चाहिँ के हुन्छ त भन्दाखेरि होइन बेच्नु हुँदैन भन्ने कुरा पनि आइरहेछ भनेपछि त्यो दुईवटा कुराले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के हुन्छ तपाईँलाई चाहिँ मोर सिलेक्टिभ बनाइदिन्छ मोर चाहिँ के हुन्छ त भन्दाखेरि सिलेक्टिभ एक्सपोजर हुन्छ सिलेक्टिभ पर्सेप्सन हुन्छ तपाईँलाई हेर्न चाहेको कुरा मात्रै हेर्न प्रयास गर्नुहुन्छ अनि जसरी हेर्न चाहेको कुरा भनेपछि ओके जसरी अब अहिले यस्तो घट्दो ट्रेन्डमा चाहिँ कहिले कहिले हामी के गर्छौँ ओके घटिरहेछ घटे पनि के भइरहेछ त भन्दाखेरि डिभिडेन्ड दिन्छ होला या बोनस दिन्छ होला भन्ने प्रकारको चाहिँ सोच्छौँ र त्यसपछि हामी के गर्छौँ भन्दा त्यो सिलेक्टिभ हुन्छौँ क्या कुनै पर्टिकुलर कुरामा चाहिँ फोकस गर्छौँ त्यो इन्टरनल दुईवटा फरक फरक विचार के दुईवटा चाहिँ फरक फरक विचारहरू मनमा आउँछन् र त्यो विचारको बेसमा चाहिँ हामीलाई अब के गर्ने भन्ने डिसाइड आउँदैन र अब त्यो के गर्ने भन्ने जब हामीलाई चाहिँ डिसिजन गर्न गाह्रो हुन्छ त्यति बेला हामी टेक्निकली हाम्रो मनले ब्रेनले के गरिदिन्छ या हाम्रो कग्निसनले के गर्छ त भन्दाखेरि अब सिलेक्टिभ हुन थाल्छ क्या धेरै नसोचेर धेरै सोच्यो भने चाहिँ अप्ठ्यारो हुन्छ त्यही भएर चाहिँ यति कुरा मात्रै हेर भनेर चाहिँ उसले के गरिदिन्छ केही सर्टेन फोकस मात्रै गर्नको लागि चाहिँ हामीलाई प्रिपेयर गरिदिन्छ क्या साइकोलोजिकली र त्यसले गर्दा कहिले कहिले चाहिँ हामीले गलत डिसिजन गर्ने हाई चान्स अगेन हुनसक्छ भन्छ है सेल्फ एट्रिब्युसन बाइस अब मलाई चाहिँ भनेको चाहिँ सक्सेस नै मेरो कारणले भएको हो होइन फेलियर चाहिँ मेरो बसमा छैन अब सबै मार्केटै घट्यो भने त मैले के गर्नु छ र टाइपको हुन्छ नि
त्यस्तो प्रकारको चाहिँ सेल्फ एट्रिब्युसन भनेको चाहिँ आफूलाई नै कन्भिन्स गर्ने खालको भन्नु खोजेको है यो चाहिँ। अनि ओभर कन्फिडेन्स भनेको चाहिँ चाहिने भन्दा बढी क्या। ओभर कन्फिडेन्स कजेज द इन्भेस्टर्स टु ओभर एस्टिमेट देयर नलेज, अन्डर एस्टिमेट रिस्क एन्ड एक्जाग्रेटेड देयर एबिलिटी टु कन्ट्रोल इभेन्ट। भनेको चाहिँ उसले के गर्छ, आफूसित चाहिँ मलाई चाहिने भन्दा बढी इन्फर्मेसन छ भन्ने जस्तो लाग्छ। अनि त्यसपछि उसले के गर्छ भने जब डिसिजन गर्नुपर्ने हुन्छ उसले चाहिँ रिस्कवाला फ्याक्टरलाई चाहिँ अन्डर एस्टिमेट गरिदिन्छ ओभर कन्फिडेन्सले क्या। अन्डर एस्टिमेट द रिस्क एन्ड एक्जाग्रेट देयर द एबिलिटी टु कन्ट्रोल द इभेन्ट। भनेको चाहिँ यो सिचुएसनलाई जसरी पनि चाहिँ म 100% यसबाट चाहिँ मलाई लस हुँदैन, म चाहिँ प्रफिट नै कमाउँछु। किनकि उसलाई चाहिँ के हुन्छ भने आफ्नो नलेजमा चाहिँ चाहिने भन्दा बढी बिलिभ हुन थाल्छ क्या। अनि उसले चाहिँ के गर्छ, त्यो जब चाहिने भन्दा बढी चाहिँ आफ्नो आफूमा चाहिँ कन्फिडेन्स बढाउन थाल्छ, त्यसले के हुन्छ त उसले रिस्क फ्याक्टरवाला पोर्सनलाई चाहिँ के गर्न थाल्छ, अन्डर एस्टिमेट गर्छ। त्यसको परिणामस्वरूप चाहिँ के हुन्छ, नेगेटिभ कन्सिक्वेन्सहरू हाई हुने चान्स बढ्दछ होइन। यसरी चाहिँ के हुन्छ डिसाइड गर्न सक्छ कहिले कहिले। त्यसले गर्दाखेरि चाहिँ इल्युजन अफ नलेज क्रिएट हुन्छ उसमै। स्टिमली पार्ट भनौँ न ओभर कन्फिडेन्स बढ्छ र मलाई चाहिँ यसको बारेमा चाहिँ म त विज्ञ नै हो नि त टाइपको सोच्छ लाग्छ क्या उसलाई। त्यो मैले गरेको कुरा जे गरिरहेको छु म ठिक गरिरहेको छु, मैले गरेको चाहिँ अरूले जेसुकै भने पनि आई एम फाइन भनौँ न, मैले गरेको कुरा ठिक छ। किनकि यसमा चाहिँ यो उसले आफ्नो लजिक दिन्छ क्या। तर उसले के हेर्छ त भन्दा त्यति बेला त्यो डिसिजन गर्ने बेलामा चाहिँ त्यसका चाहिँ रिस्क फ्याक्टरहरूलाई चाहिँ अन्डर एस्टिमेट गर्छ र त्यस्तो प्रकारको यदि डिसिजन गर्छ भने त्यसलाई चाहिँ ओभर कन्फिडेन्स बाइस भनेर भन्छौँ। ओके। अनि रिग्रेट एभर्जन बाइसेस अन्तर्गत चाहिँ रिग्रेट इज द इमोसनल पेन अफ पर्सन्स एक्सपिरियन्स अफ हिज अ डिसिजन टर्न। भनौँ न चाहिँ कहिले कहिले चाहिँ हामीले डिसिजन गर्छौँ, मैले गरेको डिसिजनमा के हुन्छ त भन्दाखेरि रिग्रेटबाट चाहिँ बस्नको लागि के गर्छ त भन्दाखेरि उसले के गर्छ त भन्दाखेरि टेकिङ एक्सन भनेको चाहिँ कहिले कहिले चाहिँ त्यो रिग्रेटबाट बस्नको लागि रिग्रेट अफ ओमिसन, डिसअपोइन्टमेन्ट फ्रम द नट टेकिङ एन एक्सन। And the concept of the regret aversion also the relevant in investing. जसरी यसमा के हुन्छ त भन्दाखेरि भन्नाले उसले चाहिँ के गरिदिन्छ भने जसरी उसलाई चाहिँ थाहा छ अब यो चाहिँ धेरै घट्न थाल्यो टाइपको के भन्छ रिग्रेट एभर्जनबाट चाहिँ बस्न क्या। रिग्रेट फिल हुनुबाट चाहिँ रिग्रेट फिलिङ नआओस् भन्न चाहनको लागि मैले गरेको कुरा चाहिँ गलत गरेँ है भन्ने थट आउँछ। कहिले कहिले चाहिँ जसरी भनौँ सेल त हामीले गऱ्यौँ, सेल गरिसकेपछि मैले खत्तम गरेछु नगर्नु पर्ने रहेछ भन्ने प्रकारको मनमा आउँछ नि विचार। हो त्यो विचार आइसकेपछि अब एकचोटि चाहिँ त्यस्तो भयो उसलाई। अनि त्यसपछि दोस्रोमा के गर्छ त भन्दाखेरि होइन मैले बेच्यो भने फेरि मलाई चाहिँ यस्तो थटहरू आउन सक्छ, त्यही भएर चाहिँ म के गर्दिनँ यो अहिले चाहिँ म बेच्दिनँ भनेर चाहिँ के गर्छ त भन्दाखेरि त्यो म लसमा चाहिँ म बेच्दिनँ भन्ने प्रकारको चाहिँ के गरिदिन्छ त भन्दाखेरि उसले त्यो डिसिजनलाई चाहिँ के गर्छ पोस्टपोन गरिदिने प्रकारको चाहिँ रिग्रेट एभर्जनमा चाहिँ कहिले कहिले चाहिँ एभर्जनबाट चाहिँ के भन्छ रिग्रेट फिलिङ नआओस् भन्नको लागि त्यसबाट बच्नको लागि व्यक्तिले के गर्छ त भन्दाखेरि कहिले कहिले चाहिँ स्टप भनौँ न त्यस्तो प्रकारको चाहिँ व्यवहारहरू गर्न सक्छन् भन्छ है। एम्बिग्युटी एभर्जन भनेको चाहिँ एम्बिग्युटी भनेको चाहिँ कहिले कहिले कस्तो हो त भन्दाखेरि नि यो यस्तो प्रकारको बायसेस हुँदाखेरि चाहिँ व्यक्तिले के गर्छ भन्दाखेरि नोन आउटकम लर्न टुवर्ड द भनेको चाहिँ सिकेको आउटकम भनौँ न कुनै त्यो हामीलाई थाहा भएको आउटकमलाई थाहा नभएको कुरामा पनि त्यसलाई चाहिँ ओभर इभ्यालुएट गरिदिने क्या। ओभर इभ्यालुएट गरिदिने भनेको चाहिँ कस्तो भने तपाईँको चाहिँ कहिले कहिले के हुन्छ त भन्दाखेरि कहिले कहिले चाहिँ के भन्छ इन्भेस्टरले चाहिँ एम्बिग्युटी एभर्जनमा चाहिँ कहिले कहिले इन्भेस्टर्स हेजिटेट इन द सिचुएसन्स द्याट आर एम्बिग्युअस भनेको चाहिँ अब यहाँनिर के छ त भन्दाखेरि ठ्याक्कै के हो त भन्ने कुरा चाहिँ मलाई थाहा छैन भन्ने जब सिचुएसन हुन्छ नि कहिले काहीँ अब यसपछि चाहिँ ठ्याक्कै यस्तो होला कि नहोला भन्ने प्रकारको चाहिँ जब दुविधाको अवस्थामा हुन्छ नि एम्बिग्युअस टाइपको चाहिँ सिचुएसन जब हुने गर्दछ त्यति बेला चाहिँ के गर्छ त भन्दाखेरि त्यो एम्बिग्युअस सिचुएसनबाट बस्नको लागि चाहिँ व्यक्तिले कहिले कहिले के गर्छ त भन्दाखेरि आफ्ना डिसिजनहरूलाई चाहिँ पोस्टपोन गरिदिने या त्यस्तो प्रकारको चाहिँ सिचुएसनहरू चाहिँ क्रिएट गर्न सक्छ। एम्बिग्युअस भन्छ होइन। रिस्क एभर्जनमा चाहिँ के हुन्छ त भन्दाखेरि रिस्कबाट चाहिँ प्रिफर द लोअर रिटर्न्स विथ द नोन रिस्क रेदर देन द हायर रिटर्न्स विथ द अननोन रिस्क भनेको चाहिँ व्यक्तिले के गर्छ त भन्दाखेरि रिस्क एभर्जन भनेको रिस्कलाई चाहिँ घटाउन चाहन्छ क्या। रिस्कलाई घटाउन चाहन्छ भनेको उसलाई के थाहा छ भन्दाखेरि ओके मैले चाहिँ यहाँनिर यस्तो गरेँ भने चाहिँ प्रफिट पनि कम छ रिस्क पनि कम छ भन्ने लाग्छ। तर उसलाई के थाहा हुन्छ त भन्दाखेरि हायर रिटर्न पाउनको लागि मैले चाहिँ अननोन रिस्क कहिले कहिले चाहिँ अब मैले रिटर्न त बढी पाउन सक्ने चान्स पनि हुन सक्थ्यो तर चाहिँ अब रिस्कहरू हुन सक्छ होला के हुन्छ थाहा छैन, त्यही भएर चाहिँ मैले बरु के गरिदिने त भन्दाखेरि
यहाँनिर चाहिँ यस्तो डिसिजन गर्नुपर्छ भन्ने तरिकाको चाहिँ डिसाइड गर्ने क्या। मैले चाहिँ यहाँनिर यसरी डिसाइड गर्यो भने मलाई चाहिँ लस पनि कम हुन्छ, रिस्क पनि कम हुन्छ, त्यही भएर चाहिँ मैले यो कुरा गरौँ कि भनेर चाहिँ कहिले कहिले के गर्छ व्यक्तिले चाहिँ अब पछि बढ्छ भन्ने चाहिँ सबै स्टेटस ठिकठाकै छ भन्दै पनि कहिले कहिले चाहिँ व्यक्तिले चाहिँ डिसाइड गर्नलाई यो रिस्क एभर्जनले चाहिँ रिस्क के गर्छ त भन्दा उनीहरूको डिसिजन मेकिङमा चाहिँ के गर्छ इन्फ्लुएन्स गर्ने चान्स गर्दछ। अब डिस्पोजिसनल इफेक्ट भनेको चाहिँ के हो त भन्दाखेरि हेलो मैले बोलेको सुनिरहेको छ? बोलेको सुनिरहेछ डाक्टर साहब, इन्ट्रेस्टिङ भइरहेछ। तर पार्टिसिपेन्ट्सहरूको लागि यो नयाँ नितान्त सेयर मार्केटमा यस्ता कुराहरू खासै मान्छेहरूले नबोल्ने तर असाध्यै चाहिने कुरा भएको हुनाले अब हाम्रो पार्टिसिपेन्ट्सहरूलाई कस्तो लागिरहेछ, यो नयाँ टेस्ट जस्तो भयो कि असाध्यै चाहिने स्वास्थ्यको लागि। मलाई त असाध्यै इन्ट्रेस्टिङ लागिरहेछ। टेक्निकल भाषा भयो कि अलि है, होइन यो पार्टिसिपेन्ट्सहरूको लागि चाहिँ यो कान पवित्र मात्रै गरे पनि राम्रो हुने कुराहरू भएको छ। यो आजको भोलि बुझिने कुरा त होइन। तर मलाई के लाग्छ भने अब पार्टिसिपेन्ट चाहिँ नि सोधौँला, तर उहाँहरूले तपाईँ डाक्टर साहबले भनिरहँदाखेरि उहाँहरूलाई यो त मै हो कि क्या हो भन्ने जस्तो फिलिङ चाहिँ आउने कुराहरू सरले प्रेजेन्ट गरिरहनु भएको छ। एकैछिन इन्टरेक्टिभ सेसन गरौँ अनि डाक्टर साहबको लगभग सकिन लागिसकेको छ। सकियो ल, मैले रोकेँ ल। अब केही छ भने हाम्रो सेयरिङ चाहिँ गरौँ होला जस्तो लाग्यो। पार्टिसिपेन्ट्सहरूलाई कस्तो लाग्यो हाम्रो डाक्टर साहबको यो साइकोलोजिकल बायसिसहरूको? तपाईँहरूलाई कनेक्ट भयो बिचमा? यो त मै हो कि के हो भनेर भन्दाखेरि त्यस्तो लाग्यो कि लागेन? मलाई त धेरै पटक लाग्यो। लाग्यो सर, लाग्यो। अहिले पनि धेरैचोटि भेटेँ। यही हो स्टक मार्केट युनिभर्सल्ली यो बिहेभियरल बायसहरूको कुरा, बिहेभियरल इस्युजहरूको कुरा चाहिँ तपाईँ हामीले सुनेर पढेर अवेर भयौँ भने हाम्रो डिसिजन चाहिँ अलि स्ट्रङ हुन्छ, स्टेबल हुन्छ भन्ने एउटा अन्डरस्ट्यान्डिङ हुन्छ होइन। त्यो भएर अरू कसैको केही फिडब्याक? अनि डाक्टर साहबको यो बायसको बारेमा यो कुराहरू सुन्दा आज यो सेयर मार्केटमा यसो विभिन्न क्लब फर्महरू अथवा ठुलो लगानीकर्ताहरूले यो अहिले नयाँ लगानीकर्ता अथवा सानो लगानीकर्ताहरूलाई इमोसनल बायस थ्रु नै उनीहरूले यो क्याप्चर गरिरहेको जस्तो मैले आभास पाएँ। सही कुरा हो, किनभने बजार भनेको हामीले बुझे अनुसार चाहिँ एउटा यस्तो प्लेटफर्म हो जसमा जसले पनि आफ्नो पूर्ण क्षमता चाहे होइन यो काम चाहिँ रेगुलेसनले दिएको बाउन्ड्रीमा बसेर गर्नुपर्ने हो। तर रेगुलेटर कतिको पावरफुल छ, चोर र पुलिस जस्तो हो कि रेगुलेसन कतिको बलियो छ त्यो अनुसार प्रत्येक मान्छेले आफ्नो क्षमता देखाउँछ। अनि त्यसपछि किनभने पैसाको गेम हो नि त, इमिडिएटली यु क्यान मेक मनी। तपाईँले एउटा ट्विस्ट गरेर एउटा बोलिदिएर एउटा काहीँ केही भनिदिएर पैसा बन्छ भने एभ्रिबडी इज वर्किङ फर मनी होइन। त्यो भएर यो कुराहरू चाहिँ जस्तै विभिन्न प्लेटफर्ममा मान्छे बोल्छ, किन बोल्छ होइन, यस्तो महत्त्वपूर्ण समय दिएर अर्कालाई आनन्दसँग म पढाउँछु तेरो पैसा कमाइदिन्छु भनेर त कसैले बोल्दैन। यसको पछाडि केही न केही रिजनिङहरू हुन्छ भनेर चाहिँ एटलिस्ट इन्भेस्टरहरूले चाहिँ अवेर हुनुपर्छ। त्यही कुराहरू हाम्रो डाक्टर साहबले भन्नुभएको छ। यहाँहरूको केही क्वेसन छ भने डाक्टर साहबलाई सोध्नु होला, उहाँ त यो विषयको विज्ञ हो होइन। म एकछिन फ्लोर उहाँलाई सेयर गर्छु, उहाँले भन्नुहुन्छ। यहाँहरूले सोध्नुहोस् क्वेसन। यो त डाक्टरलाई मलाई चाहिँ कस्तो लाग्यो भने नि सर, हेलो हजुर गो अहेड भन्नुहोस्। मलाई चाहिँ कस्तो लाग्यो भने मैले धेरै गल्ती गरेछु होइन, गरेको थिएँ होइन। त्यो कस्तो खालको गल्ती रहेछ र त्यो गल्तीलाई चाहिँ के भनिने रहेछ भनेर चाहिँ आज थाहा भयो क्या सर। त्यही त, यो कस्तो भने स्टक मार्केटमा चाहिँ यो सरको आवाज आइरहेको छैन नरेन्द्र सरको। स्टक मार्केटमा चाहिँ गल्ती बुझेको मान्छेले पनि पटक पटक गर्छ होइन, पटक पटक गर्छ र पटक पटक गल्ती गर्दा गर्दै चाहिँ त्यो गल्ती नगर्ने स्टेजमा पुग्छ कि यो मैले एकपटक गल्ती गरेँ अब म अर्को पटक गल्ती गर्दिनँ भनेर स्टक मार्केटमा सकिँदैन।
किनभने त्यसले त्यो हुन्छ नि त खोलाले पहाड त्यो पहरामा ठोक्दा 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 अनि एकदम स्ट्रङ लेयर आइसकेपछि मात्रै त्यसले सपोर्ट दिन्छ नि खोलालाई। एक्ज्याक्टली यो हाम्रो सेयर बजारमा गरिने प्र्याक्टिसेसहरू भनेको पनि यस्तै हो। एकपटक ठोकिन्छ, अलिकति धन नाश हुन्छ होइन, अनि त्यसपछि अलिकति बुद्धि आउँछ, अनि फेरि ठोकिन्छ, अनि फेरि अलिकति हुन्छ। त्यस्तो खाले हिसाबले चाहिँ मान्छेले लर्न गर्छ। डाक्टर साहबको आवाज आछ, बोल्नुहोस् त। सर नमस्कार हजुर। सर नमस्कार। डाक्टर साहबले ल डाक्टर साहबले लिनु होला क्वेसन। सर म बोलेको सुन्नुभएको छ? हजुर सुनिरहेको छु सर, सुनिरहेको छु। आवाज आइरहेछ मेरो? सर यो हाम्रो प्रोसिक्युसन भन्नुभयो नि सर, प्रोसिक्युसन। अनि जस्तै अब हजुरले भन्नुभयो जस्तै अब हामी अब मैले पहिला कतिचोटि अब यो मान्छेले म्यानिपुलेट गरेको छ भनेर अलिकति थाहा पाउँदा पनि क्लब हाउसमा गएर त्यो मान्छेको कुरा सुनेर एक दुईवटा स्टक किने के सर पछि के। यो चाहिँ अब यस्तो पर्सिक्युसनबाट चाहिँ कसरी बच्ने होला सर? अब दुईवटा कुरा हो सर। एउटा कुरा चाहिँ किनकि अब नर्मली म चाहिँ म पनि सुन्छु धेरै, मैले किनकि जति पनि अहिले हाम्रो यता के भन्छ म पछिल्लो 5-6 महिनादेखि चाहिँ कन्टिन्युअसली म चाहिँ क्लब हाउसमा साथीहरूले के बोलिराख्नु भएको छ भन्ने सुन्छु क्या। म लिसनर प्यानलमा बस्छु होइन। तर मैले मेरो अब्जर्भेसन एज अ साइकोलोजिस्टको हैसियतले, किनकि म त्यहाँ कहिले पनि बोल्दिनँ, फोरममा म बोल्दिनँ पनि। र हामीले के गर्ने हो त भन्दाखेरि नि, पर्सुएसनमा एउटा चाहिँ हाम्रो पर्सनालिटी ट्रेट पनि हुनसक्छ हेर्नुहोस्। किनकि केही व्यक्तिहरू, किनकि उहाँहरूले भनेको जतिजनाले त्यो बोल्नुहुन्छ नि, द्याट उहाँहरूसित त कला हो क्या। कला भनेको चाहिँ उहाँहरूलाई पर्सुएसन गर्न सक्ने, अरूलाई पर्सुएट गर्न सक्यो भने त बेनिफिट त उहाँलाई छ नि त। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले गरेको कुरालाई चाहिँ म नर्मली नेगेटिभ भन्दिनँ। तर हामी जब लिसनर हुन्छौँ नि, लिसनरले चाहिँ हामीले इन्फर्मेसनलाई चाहिँ सिलेक्टिभ भएर चाहिँ लिने हो क्या। लिसनरले चाहिँ आफूले चाहिँ सिलेक्टिभ हुने हो। र अब त्यो पर्सुएसनबाट बस्नको लागि चाहिँ केही टिप्सहरू हुन्छ हेर्नुहोस् होइन। कुनै दिन अब पर्सुएसनको म अलग्गै कुनै दिन पर्सुएसन या सोसल इन्फ्लुएन्स, खास गरेर चाहिँ अहिले जुन यो क्लब हाउसमा जे भएको हो त्यसलाई चाहिँ हामी सोसल इन्फ्लुएन्स र पर्सुएसनको पोर्सन हो क्या त्यो। अनि उहाँहरूले चाहिँ त्यो थ्योरीहरू डेफिनेटली बुझेर नै गर्नुभएको हो, किनकि त्यहाँ जतिजनाले गरिराख्नु भएको छ दे आर भेरी वेल नोन अन दिज कम्पोनेन्ट्स के भनेको। भले उहाँ साइकोलोजीको फिल्डको नभएको भए पनि उहाँहरूले चाहिँ ती कुराहरूलाई चाहिँ राम्ररी बुझ्नु भएको छ। अनि उहाँहरूले त्यसलाई चाहिँ त्यो स्ट्राटेजीलाई चाहिँ टुलको रूपमा युज गरेर चाहिँ उहाँहरूले आफूलाई फाइदा हुने कुराहरूमा काहीँ न काहीँ इङ्गेज हुनु गरिराख्नु भएको हो। नभए उहाँहरू तपाईँको राति 1 बजेसम्म क्लब हाउस चल्छन् हो। त्यहाँ क्लब हाउस त्यति राति 1 बजेसम्म त्यतिकै फोकटमा कसैले बोल्छ त? बोल्दैन नि। के न के चाहिँ त्यहाँ हिडन इन्ट्रेस्ट त छ। अघि हाम्रो के भन्छ सुदर्शन सरले भने जस्तो त्यो भएको कारणले हामीले दुईवटा कुरा, एउटा चाहिँ हामीले हाम्रो डिसिजन मेकिङको लागि गरिने बायसेजहरूको बारेमा राम्ररी बुझौँ क्या। भन्न खोजेको कुरा जति पनि मैले आजको यो स्लाइडमा भले अहिले मैले पनि, किनकि ठ्याक्कै त्यो तपाईँको चाहिँ त्यो सेयर मार्केटको कम्पोनेन्टहरूसित या इक्जाम्पलहरू चाहिँ मेबी त्यहाँ कनेक्ट गर्न मैले सकिनँ होला पनि, किनकि म धेरै अहिले रसमा थिएँ। अनि अस्ति नै मैले हुन्छ भनिसकेको कारणले गर्दाखेरि मैले धेरै प्रिपरेसन भनौँ न यसको लागि टाइम दिन सकिराखेको थिइनँ। म चाहिँ दिनभरि बोलेर चाहिँ अहिले फेरि यहाँनिर हामी गरिराखेका थियौँ। त्यो कारणले गर्दाखेरि कुनै यसको चाहिँ म एउटा यो नेपालीमा पनि एउटा यसैलाई आधार बनाएर चाहिँ एउटा आर्टिकल हामी लेख्नु खोज्दैछौँ, यो सबै लेम्यानले चाहिँ बुझ्ने गरी नै बनाएर। अनि एउटा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा पर्सुएटिभ, मलाई चाहिँ पर्सुएसन, म चाहिँ पर्सुएट हुँदैन भन्ने बुझ्नु पर्यो। दोस्रो चाहिँ तपाईँले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि तपाईँ हामीलाई त्यस्तो प्रकारले जुन इन्फ्लुएन्स गर्ने साथीहरू हुनुहुन्छ या नजिकैको व्यक्तिहरू पनि हुन सक्नुहुन्छ, उहाँहरूमध्ये धेरै व्यक्तिहरू चाहिँ टक्सिक इन्फ्लुएन्स गर्ने खालका हुन्छन् क्या। टक्सिक इन्फ्लुएन्स गर्ने व्यक्तिको नजदिक यदि तपाईँ पुग्नु भएको छ भने त्यहाँनिरबाट चाहिँ तपाईँले पर्सुएट हुने हाई चान्स हुन्छ। त्यो भएको कारण अब टक्सिक इन्डिभिजुअल भनेको कस्तो हो भन्दाखेरि उहाँहरूसित म जाँदिनँ, त्यो ठाउँमा गयो भने चाहिँ म डिसिजन चेन्ज गरिहाल्छु भन्ने मलाई थाहा पनि छ, तर म त्यहाँ जानबाट रोक्न पनि सक्दिनँ क्या आफूलाई भने। त्यस्तो प्रकारको चाहिँ व्यक्ति सिचुएसन के हो त भन्दा टक्सिक हो क्या त्यो हो। त्यो टक्सिक सिचुएसनबाट चाहिँ हामीले बस्नु पर्दछ। त्यसको लागि किनकि अब टक्सिक सिचुएसन या टक्सिक रिलेसनवाला जुन इन्डिभिजुअलहरू हुन्छन् उहाँहरूले चाहिँ हामीलाई इन्फ्लुएन्स गर्नुहुन्छ अनि आफूलाई आफ्नो संस्थाको हिसाबमा काम गर्नुहुन्छ
अनि त्यसपछि उहाँहरूले भने अनुसार गरेनौ भने तिमीलाई अब डुब्नेबाट कसले बचाउन सक्छ र मैले भनेको कुरा मान्दैनस् भन्ने तरिकाले भन्नुहुन्छ। अब हो कि क्या हो जस्तो हामीलाई लाग्छ, हामी ओके गरिदिइहाल्छौँ। भन्न खोजेको कुरा त्यस्ता व्यक्तिहरूबाट चाहिँ हामीले कुरा चाहिँ सुन्ने हो। डिसिजन लिनु पर्दा चाहिँ हामीले अलि सेल्फ आफ्नो तर्फबाट चाहिँ स्टडी चाहिँ गर्नु पर्यो क्या। किनकि जुन त्यो कहिले कहिले चाहिँ धेरै जसो व्यक्तिहरूले अहिले पछिल्लो समयमा चाहिँ मलाई लाग्छ धेरै जसो साथीहरूले धेरै व्यक्तिहरूले अहिलेको नयाँ जुन इन्भेस्टर साथीहरू हुनुहुन्छ उहाँहरूसित चाहिँ कहिले कहिले के गर्नुहुन्छ त भनौँ न हुन्छ जस्तो लाग्छ है। किनकि अब इन्साइडर आइरहेछ भन्यो भने हामी पनि अलि झुक्किन्छौँ नि त कहिले कहिले। अब इन्साइडर आउने आधार के हो नि त, ठिक छ इन्साइडर आयो भन्यो रे भन्ने व्यक्तिले अब भन्यो भने चाहिँ उसले भनेको इन्फर्मेसन कतिको रिलायबल छ नि, सोर्स अफ क्रेडिबिलिटी हेर्नु पर्यो क्या हामीले। सोर्स अफ क्रेडिबिलिटी हेर्नु पर्यो। जुन व्यक्तिले भनिरहेछ भन्ने व्यक्तिको चाहिँ स्टेटस के हो त्यो कुरा थाहा हुनु पर्यो। त्यसको बेसमा चाहिँ तपाईँको लागि तपाईँ अब त्यो डिसिजन गर्दाखेरि चाहिँ के हुनु पर्यो भन्दाखेरि म चाहिँ बायस्ड रिस्पोन्स गर्दिनँ भनेको कुनै पनि प्रकारको जसरी कग्नेटिभ बायस र इमोसनल बायसेसबाट चाहिँ इन्फ्लुएन्स भएर म व्यवहार गर्दिनँ भनौँ न, म डिसिजन गर्दिनँ भन्ने प्रकारको चाहिँ तपाईँले आफूले आफूसित चाहिँ कमिटमेन्ट गर्नु पर्यो। र ती कुराहरूलाई चाहिँ अब आजको भोलि नै त पक्कै हुँदैन होला, या केही कुराहरू चाहिँ तपाईँले जसरी मैले भने तपाईँले जतिको चाहिँ तपाईँले शेयर मार्केटमा चाहिँ टेक्निकल कुराहरू हेर्नुहुन्छ नि, पी रेसियो आदि इत्यादि के भन्छ, मलाई धेरै कुरा त्यो टेक्निकल भाषा मलाई आउँदैन त्यताको। ती जति कुरा तपाईँले त्यहाँ हेर्नुहुन्छ त्यो कुरामा चाहिँ तपाईँले त्यत्तिकै जसरी मानौँ त्यता 6 घन्टा टाइम दिँदै हुनुहुन्छ भने 2 घन्टा टाइम चाहिँ यो वाला बिहेभियरल फाइनेन्समा पनि के भन्छ त भन्दाखेरि बिहेभियरल फाइनेन्समा पनि हजुरहरूले चाहिँ टाइम दिएर अलिअलि चाहिँ आफूलाई चाहिँ अलि भनौँ न सिक्दै जानुभयो भने डेफिनेटली हामीले कम चाहिँ रिस्क घटाउन सक्छौँ कि हामी जस्तो मलाई लाग्छ। आई होप मैले तपाईँको क्वेसनको रिस्पोन्स पाउनुभयो होला जस्तो लाग्यो सर है। सर मैले चाहिँ के गरिरहेको छु अब म पनि त्यो क्लब हाउसको फोरममा कहिले काहीँ लिसनरमा बस्छु होइन। हजुर हजुर सर। अनि त्यसमा अब कुनै स्टकहरूको कुनै एउटा हुन्छ नि कुनै अब कुरा हुँदैछ भने अब भोलिपल्ट गएर त्यसलाई स्टडी गर्ने क्या। हिजो त्यो सरले त्यो भन्नुभएको त्यो भन्नुको कारण चाहिँ के हो त, अब साँच्चीको त्यो लिन योग्य हो कि होइन भन्ने त्यो अब आफैले स्टडी गर्ने पहिला, अनि त्यो भनेको जस्तै राम्रो थियो भने त्यसपछि चाहिँ लिने क्या। होइन यस्तो हुन्छ सर, त्यसमा पनि कहिले कहिले तपाईँ कहाँ रिस्क त्यो ट्रिक हो क्या, त्यो काइन्ड अफ ट्रिक हो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनकि जसरी 2 चोटि 3 चोटि तपाईँलाई चाहिँ जानेर चाहिँ के हुन्छ के न के त तपाईँ जसरी आफ्नो कन्भिन्समा ल्याउनुको लागि त इनिसियल लेभलमा के न के त हामीले पोजिटिभ इन्फर्मेसन दिनु परेन। त्यो चाहिँ 2-4 चोटि त्यस्तो हुनसक्छ र त्यसपछि चाहिँ कहिले कहिले के हुन्छ त भन्दाखेरि उहाँहरूले अब आई एम नट सेइङ द्याट कि सबैले त्यस्तो गर्नुहुन्छ। त्यहाँ चाहिँ अब केही जेन्युन साथीहरू हुनुहुन्छ, जेन्युन यो शेयर मार्केटमा चाहिँ राम्रो तरिकाले चाहिँ काम गर्नुपर्छ भन्ने साथीहरू हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि सबै गलतै गरिराख्नु भएको छ, सबैले चाहिँ गलतै हो भन्नु खोजेको होइन कि, किनकि गलत सही केही पनि छैन क्या त्यहाँ। तपाईँ हामीले चाहिँ आफूले चाहिँ इन्फर्मेसन चाहिँ सिलेक्टिभ तरिकाले लिने र हामी चाहिँ अवेर हुने। डेफिनेटली तपाईँले हामीले चाहिँ स्टडी गरेर त्यसपछि उहाँहरूले भनेको कुरा ठिक हो भने जसरी कहिले कहिले के हुनसक्छ भने अगेन पर्सुएसनको चाहिँ प्ले कहाँनिर हुनसक्छ त्यो भन्नु मैले भनेको भने मानौ तपाईँलाई चाहिँ 2वटा कम्पनीको बारेमा आज भन्यो है, भोलि तपाईँले पर्सि तपाईँले गएर चाहिँ त्यो स्टडी गर्नुभयो। स्टडी गरिसकेपछि तपाईँलाई के लाग्यो त भन्दाखेरि ओके उहाँले भनेको कुरा ठिकै छ है, मिल्दैछ भन्ने प्रकारको तपाईँलाई लाग्यो। अनि तेस्रो दिन तपाईँले ब्लाइन्ड फोल्डली ट्रस्ट गर्नुहुन्छ क्या मान्छेलाई। द्याट इज द साइकोलोजी क्या। त्यो भएको कारणले गर्दाखेरि ब्लाइन्ड फोल्डली तपाईँ, किनकि अब जानेर चाहिँ उहाँलाई खासै धेरै लस थिएन, त्यहाँनिर चाहिँ उहाँले सही इन्फर्मेसन दिनुभयो। जानेर चाहिँ आफूलाई चाहिँ अब बेनिफिट हुनेवाला छ है, किनकि अर्को व्यक्तिले पनि त तपाईँलाई चाहिँ पहिले कन्भिन्समा नलिकन कहाँ त्यस्तै गर्छ नि त भन्दैन नि त होइन। त्यो भएको कारणले गर्दाखेरि कहिले कहिले चाहिँ त्यस्ता त्यो ट्रिक्सहरू युज गरेर चाहिँ कहिले कहिले चाहिँ हामीलाई त्यस्तो धेरै तरिकाहरू छन् क्या। कुनै दिन चाहिँ म अब त्यो पर्सुएसन कसरी गरिन्छ भनेर चाहिँ त्यो 5-7वटा टेक्निकहरू छ। त्यो 5-7वटा टेक्निक तपाईँलाई चाहिँ भनियो भने कहिले कहिले के हुन्छ नि, जसरी त्यो भनेको के हो भने फुट इन द डोर टेक्निक हो क्या। त्यो तपाईँलाई चाहिँ सानो कुरा चाहिँ इन्फर्मेसन दियो, सही इन्फर्मेसन जस्तो लाग्यो हामीलाई, अनि हामीले के गर्यो त भन्दाखेरि अब चाहिँ यो व्यक्तिमा चाहिँ ब्लाइन्डली ट्रस्ट गर्नुपर्छ भन्ने भयो भने फुट इन द डोर टेक्निक हो क्या। त्यो सानो कुराको लागि एप्रोच गर्यो अनि त्यसपछि तपाईँ हामी कन्भिन्स भयौँ, त्यसपछि ठुलो एप्रोच गरेर चाहिँ अरू कसैको छ भने हजुर कसैको 1-2वटा रेस्पोन्स लिन्छु, नभए त्यसपछि हाम्रो सुदर्शन सरले त्यो
हाम्रो कम्पनी एनालाइसिसको पार्टमा चाहिँ हेर्नुहुन्छ होला है। केही छ? सोधौँ है सरहरू, केही छ भए लैजान्छु। अनि त्यसपछि चाहिँ यो स्टक सेलेक्सनको बारेमा म कुरा गर्छु है। हुन्छ सर। यो हो हामीले अहिले गरिरहेको। अनि यो न्युयोर्क स्टक एक्सचेन्जको फोटोग्राफ हो जुन न्युयोर्कमा पर्छ र म त्यही नै बस्छु र लगानी स्कुल चाहिँ हामीले एउटा पर्सपेक्टिभ दिनको लागि मैले फोटो राखिरहेको होइन। यो मेरो बारेमा भयो, मेरो प्रोफाइलहरू। यो फाइल यहाँहरूले पाउनुहुन्छ पछाडि। मेरो प्रिभियसली पब्लिस आर्टिकलहरू यहाँ छ। अनि मैले हिजो कुरा गरेँ आकाश क्यापिटलसँग हाम्रो एसोसिएसन छ। उहाँहरू पोर्टफोलियो म्यानेजमेन्ट कम्पनी हो। यदि तपाईँले आफैले म्यानेज गर्न गाह्रो छ अथवा जान्नुहुन्न अथवा समय छैन, जे पनि रिजनले तपाईँले आफ्नो पोर्टफोलियो उहाँहरूलाई दिन चाहनुहुन्छ भने उहाँ लाइसेन्स प्राप्त सिबुनबाट लाइसेन्स प्राप्त पोर्टफोलियो म्यानेजमेन्ट कम्पनी हो। त्यहाँ जान सक्नुहुन्छ र सेयर संसारबाट एसएस प्रोको हामी नाम लिन्छौँ। तपाईँहरूले चाहनुहुन्छ भने एसएस प्रो यहाँ फोन नम्बर छ हाम्रो अन्जिल र अब्रिका म्याडमको। तपाईँहरूले कल गरेर लिन सक्नुहुन्छ। र स्टक मार्केट इन जेनरल भनिरहँदाखेरि चाहिँ के हो भने अकाउन्टिङ र फाइनान्ससँग रिलेट गर्न सकिन्छ। स्टक मार्केटमा दुईटै कम्पोनेन्टहरू जोडिएको हुन्छ। अकाउन्टिङ कम्पोनेन्टले चाहिँ हिस्टोरिकल इन्फर्मेसनहरू तपाईँलाई प्रेजेन्ट गर्छ, जुन चाहिँ हामीले होइन एपिएसको भाषामा भन्छौँ, डिभिडेन्ड यिल्डको भाषामा भन्छौँ, अथवा आरओई जे हामीले अकाउन्टिङका कुराहरू गर्छौँ त्यो भनेको पास्टसँग सम्बन्धित हुन्छ। र स्टक मार्केटमा हामीले एउटै कुरा के बुझिदिनुपर्छ भने स्टक मार्केट चाहिँ पास्टसँग खासै सम्बन्ध राख्दैन। स्टक मार्केट चाहिँ आज अथवा भोलिसँग जान्छ, फ्युचरसँग सम्बन्ध राख्दछ। बुझ्नु भएन? त्यसैले स्टक मार्केट 100% हो भने यु क्यान एज्युम 50% चाहिँ हिस्टोरिकल इन्फर्मेसनले एउटा फाउन्डेसन एउटा ब्याकग्राउन्ड दिन्छ भने तपाईँको 50% चाहिँ तपाईँले भोलिका दिनमा त्यो कम्पनीले के गर्छ, तपाईँको स्टक मार्केटमा दर्ता भएर कारोबार भइरहेको कम्पनीले भोलिका दिनमा के गर्छ, कस्तो बिजनेस गर्छ, कति कमाउँछ होइन, नयाँ प्रडक्टहरू के ल्याउँछ, रिसर्च एन्ड डेभलपमेन्टमा के गरेको छ, फ्युचरसँग चाहिँ हामीहरूले लिङ्क गरेर फाइनेन्सियल मार्केटलाई अथवा प्रत्येक इन्डिभिजुअल स्टकलाई हेर्न सक्नु पर्दछ। त्यो भयो भने तपाईँको पर्सपेक्टिभ क्लियर हुन्छ बजारको बारेमा। र बजारमा लगानी गर्नुपर्छ इन्फ्लेसनको कारणले गर्दा एउटा मिनिमम रेट अफ रिटर्न चाहिँ हामीले एक्सपेक्ट गर्नुपर्छ भन्ने टाइपको छ यो स्लाइडमा। यो त्यति इम्पोर्टेन्ट कुरा भएन अहिले समय कम भएको कारणले। र इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने यहाँले बजारमा काम गरिरहँदाखेरि तपाईँलाई मस्ट नो स्किल्स भनेको तपाईँले सेयर छान्न आफै जान्नुपर्छ। तपाईँ लङ रनमा अहिले त आफै जान्नुपर्छ वान डे इन द फ्युचर, तर अहिले चाहिँ तपाईँले कसैसँग क्लास लिएर कसैसँग सोधेर होइन, सुरुमा त अब कसरी जान्नुपर्छ भने त्यतिकै त जानिँदैन, तर बाटो चाहिँ त्यो, तर कसैसँग सोधेर स्टक छान्न चाहिँ सिक्नुपर्छ, पढ्नुपर्छ, सिक्नुपर्छ र यो जान्नै पर्छ। अनि अर्को कुरा भनेको इन्भेस्टमेन्ट अब्जेक्टिभ। मैले मास्टर्स पढ्दाखेरि इन्भेस्टमेन्टको एउटा हाम्रो सब्जेक्ट हुन्छ, त्यसमा मैले कहिले पनि नबिर्सिने कुरा भनेको प्रोफेसरले भन्नुभएको इन्भेस्टमेन्ट अब्जेक्टिभ धेरै इन्भेस्टरहरूको हुँदैन, त्यसैले उनीहरूले कहिले बेच्ने नै थाहा पाउँदैनन्। अनि बढ्दाखेरि पनि बेच्दैनन्, घटेर आउँदाखेरि अनि भन्छन् भनेर भन्नुहुन्थ्यो। त्यो भएर हामी बजारमा काम गरिरहन्छौँ भने हाम्रो इन्भेस्टमेन्ट अब्जेक्टिभ चाहिँ डिफाइन गर्नुपर्छ। कति पर्सेन्टेज, वाट इज योर इन्भेस्टमेन्ट अब्जेक्टिभ। तपाईँले सधैँभरि राखिरहने हो भने त्यही प्रकारको स्टेबल फन्डामेन्टल्स भएको कम्पनीहरू किन्नु पर्यो, होइन अलिकति सर्ट टर्ममा 3 महिनामा 6 महिनामा 1 वर्षमा पनि नाफा भयो भने म स्विच गर्छु, यो चाहिँ मेरो अब्जेक्टिभ फुलफिल हुने गरेर
म सेल गर्छु त्यसपछि म फेरि रिइन्ट्री गर्छु भन्ने तपाईँको अब्जेक्टिभ भयो भने कतिमा बेच्नुहुन्छ त त्यो पनि आफूले एउटा आइडेन्टिफाई गर्नु पर्यो। यसको आधारहरू भनेको चाहिँ तपाईँले अल्टरनेट इन्भेस्टमेन्टबाट के कमाउनुहुन्छ। मैले हिजो कुरा गरेको थिएँ 12% म्याक्सिमम बजारमा पाइन्छ भने तपाईँले कति एक्सपेक्ट गर्ने, मेबी त्यसको डबल होला 20% 25% आएपछि त बेच्न सक्छु भनेर एउटा टार्गेट राख्नु पर्यो हैन। के राख्ने हो तर तपाईहरुले यो इन्भेस्टमेन्ट अब्जेक्टिभ चाहिँ राख्नुपर्छ। अनि अब ओभरअल बजारमा जस्तै मैले भने म एमफिल ग्रेजुएट हो अनि म एमफिलको गोल्ड मेडलिस्ट हो भनेर हिजो कुरा गरेको थिएँ र यो भनिरहँदाखेरि मैले थेसिस गरेको चाहिँ मार्केट इन्फर्मेसनमा हो। मार्केट इन्फर्मेसन चाहिँ ब्रोडली दुईटा प्रकारको हुन्छ। जस्तै अघि ट्यान्जिबल भने जुन नम्बरसँग जोडिएको हुन्छ र इन्ट्यान्जिबल भने जुन हाम्रो डाक्टर साहबले अघि डिस्क्राइब गर्नुभयो इन डिटेल्समा हैन। तपाईले क्वार्टरली रिपोर्टमा देख्ने लेखिएका कुराहरू भनेको ट्यान्जिबल हो, जुन पढेर एउटा एनालिसिस गर्न सक्नुहुन्छ भने पढेर एनालिसिस गर्न के सक्नुहुन्न भने जुन इन्ट्यान्जिबल हुन्छ, बायसेस हुन्छ, बिहेभियरल इस्युजहरू हुन्छ त्यो चाहिँ तपाईले पढेर गर्न सक्नुहुन्न। त्यसको लागि चाहिँ तपाईले आफ्नो बिहेभियरहरूलाई बुझ्नु पर्यो, अर्काको बिहेभियरलाई बुझ्नु पर्यो, मार्केटको बिहेभियरलाई बुझ्नु पर्यो। त्यसपछि ग्रेजुअली तपाई डाउन द लाइन 2 इयर्स 4 इयर्स अथवा 1-2 वर्ष पछि सबै कुराहरू एक्सपिरियन्स गर्दै आफूलाई बिल्ड अप गर्दै चाहिँ बल्ल गुड इन्भेस्टर अथवा ट्रेडर के बन्न चाहनुहुन्छ त्यो बन्न सक्नुहुन्छ भन्ने अन्डरस्ट्यान्डिङ हो। ओभरअलमा चाहिँ मार्केट इन्फर्मेसन बजार चल्ने भनेको बजारमा सबै स्टकहरूको प्राइस मुभमेन्ट हुने भनेको सूचनाले नै हो। सूचना कुनै पनि कम्पनीको केही पनि सूचना आउँदैन भने त्यसको खासै बजारमा प्राइस मुभमेन्ट हुँदैन। जस्तै अहिले तपाईले अब बोनसको सिजन चलिरहेछ हैन, डिभिडेन्ड डिक्लेयर गर्ने बित्तिकै एक दिनमा 7-8-10% बढ्छ। त्यो भनेको मार्केटले बजारलाई उचालेको हो नि, तपाईको सम्पत्तिको भ्यालु बढेको हो नि। त्यसैले के इम्पोर्टेन्ट छ बजार बुझ्नको लागि भने मार्केट इन्फर्मेसन। इट इज भेरी इम्पोर्टेन्ट दैट यु हैव टु अन्डरस्ट्यान्ड द मार्केट। तपाईले बजारमा आउने सूचनाहरूलाई चाहिँ बुझ्न अत्यन्तै जरुरी छ। र बजारमा कस्ता सूचना आउँछन् भने अगेन हैन, एउटा देखिने सूचना आउँछ जुन चाहिँ क्वार्टरली रिपोर्टमा यहाँले देख्न सक्नुहुन्छ। हामीले हिजो क्वार्टरली रिपोर्टको बारेमा अलिअलि इपीएस को बारेमा थोरै भन्यौं, आज पनि भन्छौं, अहिले एकछिनमा म लैजान्छु। र यो अरु चाहिँ क्वालिटेटिभ भेरिएबल जुन चाहिँ अहिले डाक्टर साहबले भन्नुभयो सरर हैन, यी सबै ओभर रिएक्सनको कुरा अघि आथ्यो, साइकोलोजीको कुरा आथ्यो। यी कुराहरू चाहिँ यहाँहरुले बुझ्नुपर्छ। र अगेन मैले यहाँहरुलाई भनेको थिएँ अब सानो सेसन हो यो, जम्मा 6 घण्टाको। यसमा तपाईहरुलाई थोरै एउटा एक्सपोजर चाहिँ हामी दिन सक्छौं, तर तपाईहरुलाई बुझ्ने गरेर बुझाउन नै चाहिँ हामी सक्दैनौं छोटो सेसनमा। त्यसैले नेक्स्ट सेसनहरुमा पनि तपाईहरु आउनु हो भने यस्तो अलिकति लामो लङ आवरको कोर्सेसहरुमा हामी बसेर डिस्कस गर्न सक्छौं। जस्तै हिस्टोरिकल डेटाहरु हुन्छ भने मैले कति वर्षको हेर्ने भन्दा म आइडलली 3 वर्षको भन्दा म हेर्दिन भने जुन चाहिँ एकाडेमिकली 3 वर्ष भन्दा बढी ठिक हेरिरहन समयको बर्बादी हो भने जस्तो एउटा फाइन्डिङ छ। म तपाईहरुलाई त्यस्तै सजेस्ट गर्छु हैन। जस्तै अकाउन्टिङ भेरिएबलमा के हेर्ने भन्दा 1-2 वटा प्राइस अर्निङ रेशियोजहरु, बुक टु प्राइस रेशियोजहरु चाहिँ हेर्नै पर्छ। अरु चाहिँ खासै हेर्न समय मिल्दैन भने नहेरे पनि हुन्छ भन्ने टाइपको पर्सपेक्टिभ छ हैन। अनि बजारमा अघि हामीले कुरा गरिरहेका थियौं, कसले यो मैले फलानुले यस्तो भनेको थियो भनेर बजारमा यस्तो हुन सक्छ र बजारमा यस्तो हुनै सक्दैन। कसैले पनि बजारको बारेमा प्रिडिक्ट गर्नै सक्दैन हैन। त्यो कुरा तपाईहरुले बुझ्नुपर्छ, बाइ हार्ट बुझ्नुपर्छ। यसले त भन्यो, यसले विभिन्न आधारमा भनेको होला, भन्नै नपाउने भन्ने पनि भएन। भन्न त भन्नुभयो उहाँले, तर केही आधारमा भन्नु भएको होला। तर उहाँले भने जस्तै बजार नहुन पनि सक्छ भन्ने तपाईले उहाँले बोलिरहँदा बुझ्नु पर्यो हैन। इभन मैले बोले पनि अरूले बोले पनि। र बजारमा इन्भेस्टमेन्ट डिसिजन गर्दाखेरि चाहिँ जस्तै अघि भन्नुभयो हामी इपीएस हेर्छौं, के हेर्छौं भन्नुभयो। जस्तै यहाँ मैले पोइन्टहरु राखिदिएको छु। यो चाहिँ हामीहरुले स्टडी गर्छौं हैन। हामी यो एकाडेमिक मान्छे पढ्ने पढाउने पेशामा लागेका मान्छेहरुले चाहिँ सबै कुराको चाहिँ एउटा सिस्टमेटिक स्टडी गरेर आएको कुरालाई बिलिभ गर्छौं। त्यतिकै कसैले भनिदिएको कुरामा बिलिभ गर्दैनौं। त्यसैले एउटा सिस्टमेटिकली पढेर एउटा रिसर्च गरेर आएको फाइन्डिङ्समा चाहिँ के छ भने यो जुन कुराहरू मैले मेन्सन गरेको छु, एकपटक समय मिल्छ भने पढ्नु होला हैन, रमाइलो हुन्छ।
र भोल्युम तपाईहरुले स्टडी गर्न आवश्यक छ बजारमा हैन। भोल्युमले एउटा सिग्नल दिन्छ। मार्केट इन्फर्मेसन भनेको जस्तै युएस मार्केटको पर्सपेक्टिभमा हेर्नुहुन्छ भने बजारमा सूचना पब्लिक हुन भन्दा नै पहिला कसैले शेयर त्यो सूचना पाएर शेयर किन्छ भने त्यो इनसाइडर ट्रेडिङ हुन्छ र त्यो क्राइम हो हैन। बजारमा पब्लिक सूचना पब्लिक भइसकेपछि सम्पूर्ण ठाउँबाट जुन पनि प्लेटफर्मबाट पब्लिश भएको सूचनाहरू हामीले विभिन्न त्यो कलेक्सन पब्लिश गर्ने प्लेटफर्महरू हुन्छ त्यस्तोहरू चाहिँ किनेर हेर्न सकिन्छ हैन, अथवा गुगल गर्न सकिन्छ। त्यो सूचनाहरू सबै न्युजहरू एकै ठाउँमा आउँछ। अनि तपाईलाई केही लाग्यो केही थाहा पाउनु हो भने त्यो ठाउँमा भेरिफिकेसन गरेर अनि बल्ल तपाईले आफ्नो इन्भेस्टमेन्ट डिसिजन गर्न सक्नुहुन्छ। यो इन्टरनेसनल राइट प्र्याक्टिस हो। तर हाम्रोमा सूचना त आउँदैन। सूचना आयो भने कहाँ हुन्छ, 20 सालले पब्लिस गर्ला, यता केले शेयर संसारले पब्लिस गर्ला, एउटाले आज गर्ला, एउटाले भोलि गर्ला, रियल टाइममा त कसैले पब्लिस गर्दैन। त्यसैले हामीसँग जे इन्फ्रास्ट्रक्चर छ हामी त्यसैमा काम गर्ने हो र त्यही सिक्नुपर्छ। त्यसैले जब सूचना पाइँदैन भने त्यहाँ म्यानिपुलेसनको सम्भावना हुन्छ र त्यो तपाईहरुले बुझेर आफ्नो इन्भेस्टमेन्ट गर्न जरुरी छ हैन। अब यो अरु कुराहरु जस्तै डिभिडेन्ड हेर्नुपर्छ, फन्डामेन्टल इन्डिकेटरहरु हेर्नुपर्छ भन्ने इन जेनरल कुराहरु भए। यो लामो सेसनमा कुरा गर्ने कुरा हो। अर्को कुरा चाहिँ तपाईले बजारमा नेपाली बजारमा पनि दुईवटा क्रेडिट रेटिङ कम्पनीहरु छन्। उनीहरुको रिपोर्ट यो वेबसाइटहरु छ, तपाईले हेर्नु होला। उहाँहरुले रिपोर्ट गरेर कम्पनीको ग्रेडिङ गरेको हुन्छ र उहाँहरुको प्रोफेसन भनेकै कम्पनीलाई रेट गर्ने हो, राम्रो छ कि नराम्रो छ भनेर। त्यसैले तपाईलाई एउटा फ्री रिसोर्सेस यो कम्पनीहरुको वेबसाइटमा जानुस्, त्यहाँ लिस्ट अफ कम्पनीहरुलाई रेटिङ गरेर राखेको छ। राम्रो रेटिङ भनेको A, ट्रिपल A, 2A, A हैन, B। अब डी टाइपको रेटिङ छ भने तपाईले इन्भेस्टमेन्ट नगर्दा पनि हुन्छ अथवा रिस्क लिएर गर्न सक्नुहुन्छ। त्यसैले जुन फ्रीली अब राम्रो इन्फर्मेसन पाइन्छ त्यो तपाईले फलो गर्नुहोस्। अनि अब नेक्स्ट हिजोकै एक्सेलमा जाउँ, थोरै समय छ। हिजोको एक्सेलमा अलिकति हामीले कुरा गरौँ। यो चाहिँ होइन, यो चाहिँ हो। जस्तै मैले यहाँलाई यो अघि ट्याक्सअपसँग त्यहाँ क्लास भइरहँदाखेरि यो कम्पाइल गरेको इन्फर्मेसन हो हैन। जस्तै यो युएस मार्केटको मैले तपाईलाई एउटा पर्सपेक्टिभ मात्रै दिन खोजेको। यहाँ के छ भने कतिवटा कम्पनी छ, 700-750 वटा कम्पनीको मैले क्वार्टरली रिपोर्ट जुन मैले हिजो त यहाँलाई भनेको थिएँ नि, एउटा क्वार्टरमा मात्रै कति कमायो भनेर त्यो कुराहरू जान्न आवश्यक छ। जस्तै मैले यो तपाईहरुलाई बुझ्नुहुन्छ भनेर राखिदिएको। हामी अहिले 2021 को अहिले केमा छौं, सेप्टेम्बर 3rd क्वार्टरमा छौं हैन। यसमा छौं भने 3rd क्वार्टरमा छौं। यो भन्दा पहिलाको प्रत्येक क्वार्टरको इन्फर्मेसनहरु, प्रत्येक क्वार्टरमा कम्पनीले कति कमाए हिजो हामीले पढेको त त्यही हो। त्यसरी सूचना पाइन्छ र बनाउनु पर्छ। इन्भेस्टरले यो हेरेर एउटा सुरक्षित हिसाबले लगानी गर्नुपर्छ। प्लस फाइनान्शियल मार्केट भनेको फ्युचरसँग सम्बन्धित कुरा हो। त्यसैले नेक्स्ट क्वार्टरमा कति कमाउँछ यो इम्पोर्टेन्ट छ। बजारमा तपाईहरु इन्भेस्टमेन्ट गरिरहँदाखेरि यो जुन फिगर्स दिएको छ यसले के भन्छ भने 2021 को 4th क्वार्टरमा यो कम्पनीले यति पैसा कमाउँछु, पर शेयर EPS यति कमाउँछु भनेर पहिले पब्लिक गर्छ। अनि त्यो अनुसार कम्पनीले काम गर्छ। अनि त्यो 4थो क्वार्टर सकिएपछि त्यति रिजल्ट आउँछ कि आउँदैन त्यसले स्टक प्राइस निर्धारण गर्छ। अब हामीहरुको कन्टेक्स्टमा कुनै पनि कम्पनीले म फ्युचरको अब आगामी वर्ष यति कमाउँछु अथवा आगामी क्वार्टर यति कमाउँछु भन्ने कुनै प्रोजेक्सन पब्लिस गर्दैन, जुन चाहिँ रेगुलेटरले पनि गर्न लगाउँदैन। यसको मतलब हामी धेरै पछाडी छौं मार्केटमा। तर बजारमा लगानी गरिरहँदाखेरि एज अ इन्भेस्टर तपाईले कम्पनीको यस्ता कुराहरू हुनुपर्छ र कम्पनी भोलिका दिनमा कुन हिसाबमा जान्छ भनेर आफ्नै हिसाबले अध्ययन गर्नुपर्छ। जब अरूले दिँदैन भने आफ्नै हिसाबले अध्ययन गर्नु पर्यो हैन। त्यो भएर एउटा फ्युचर पर्सपेक्टिभ, फ्युचर अर्निङ्सहरु कम्पनीको कस्तो हुन्छ त्यो कुराहरू पनि तपाईहरुले
ध्यान दिनुपर्छ। अब यो हिजो हामीले यहाँ छोडेर गएका थियौँ। अब हिजो हामीले छोडेका कम्पनीहरू बजारमा घटेछ, यसमा 2 रुपियाँ घटेछ, यसमा 5 रुपियाँ घटेछ, यसमा 10 रुपियाँ घटेछ हैन। अब यो यसमा 32 रुपियाँ घटेछ। अब बजार घट्यो ठिक छ, बजार घट्दाखेरि राम्रो कम्पनी चाहिँ नघट्ने, नराम्रो कम्पनी मात्रै घट्ने भन्ने हुँदैन। बजार भनेको तपाईको पर्फेक्ट हुँदैन, बजार भनेको इम्पर्फेक्ट मेकानिजम नै हो हैन। विभिन्न त्यसको पछाडि विभिन्न इन्भेस्टरहरू हुन्छन्, धेरै मल्टिपल इन्भेस्टरहरू हुने हुनाले कसैले पनि यसको चाहिँ यति प्राइस हुन्छ म यसमै बस्छु भनेर बजारमा कुनै पनि स्टकको प्राइस स्टेबल भइरहेको हुँदैन। ठिकै छ, त्यसको भित्री प्राइस, त्यसको आन्तरिक त्यो बिजनेसको सही मूल्य चाहिँ कुनै एउटा 500 हो भने 500 त्यसको साँच्चैको हामीलाई थाहा भयो, हामी भगवान हो हैन, र हामीलाई चाहिँ एउटा कम्पनीको सही मूल्य चाहिँ 500 हो भन्ने थाहा भयो भने बजारमा त्यो त 500 मा चलिरहेको हुँदैन हैन, कहिले पनि चल्दैन। 500 मा स्टिक भएर यसको सही मूल्य 500 रहेछ, म 500 मै बस्छु त भन्दैन। त्यसैले बजारमा प्रत्येक दिन प्राइसहरू चेन्जेस हुँदाखेरि सम्पूर्ण स्टकको, नराम्रो स्टकको अलि धेरै घट्छ, के हुन्छ हाई रिस्क हाई गेन भन्छ नि बजारमा। अलिकति नराम्रो स्टक छ, अलिकति सस्तो छ, अथवा धेरै मान्छे त्यसमा अट्र्याक्ट हुन्छन् कुनै पनि रिजनले। जस्तै हामीले हिजो हाइड्रोको कुरा गरेका थियौँ, हाइड्रोमा मान्छेहरू अट्र्याक्ट हुन्छन् विभिन्न कारणले, भइदिए हैन, पैसा डबल ट्रिपल भयो। तर अब हाई रिस्क हाई गेन, मान्छेले कमाए, हाई रिस्क लिए, हाइड्रो सेक्टर इन जेनरल राम्रो अर्निङ्स बनाइसकेका कम्पनीहरू थोरै छन्, तैपनि 2 रुपियाँ कमाउने कम्पनीको प्राइस 1000 भइदियो। मान्छेले हाई रिस्क लिए, काम गरे, पैसा कमाए, कतिले एक्जिट गरे, हाईमा नाफा कमाए, कतिले हाईमा किने घाटा कमाए। हाईमा किन्ने मान्छेले हाई रिस्क वाला स्टक किनेको थिए, लस भयो, हाई रिस्क हाई गेन हैन, हाई रिस्क हाई लस भयो। अब जसले सस्तोमा किनेर माथि बेचे, हाई रिस्क हाई लस भयो, हाई रिस्क हाई गेन भयो। अब कमर्सियल ब्याङ्कको कुरा, हाम्रो फन्डामेन्टल, म चाहिँ फन्डामेन्टलको आधारबाट सेयरहरू हेरिरहेको हुन्छु हैन। अब हामीले हेर्ने फन्डामेन्टल स्टकहरूमा बजार जतिसुकै असाध्यै अप एन्ड डाउन भए पनि प्राइसमा हाम्रा स्टकहरू असाध्यै अप एन्ड डाउन हुँदैनन्। एभ्री डे तपाईको अब्जेक्टिभ के हो? अगेन तपाईँ बजारमा म एक्टिभली लागिरहने होइन, आफूले कमाएको पैसा रेगुलरली किनबेच गर्ने हो, किनेर राख्ने हो, र एउटा अथवा खासै गरी बेच्दिनँ, अथवा बेच्नु परे 5-6 महिनामा 1 वर्षमा यसो हेरेर नाफा भएको कम्पनी बेच्छु भन्ने मान्छेले यस्ता कम्पनीहरू किन्ने हो हैन। म चाहिँ बजारमा एक्टिभली म काम गर्न चाहन्छु। म चाहिँ फन्डामेन्टल स्टक के छ मतलब छैन, त्यसको प्राइसमा मुभमेन्ट हुने स्टकहरू म किन्छु भन्ने टाइपको अब्जेक्टिभ छ भने तपाईले टेक्निकल एनालिसिस पढ्नु पर्यो, यो फन्डामेन्टल पढ्नै परेन। दुईटालाई मर्ज गर्न आवश्यक पनि छैन हैन। अब कति मोडलहरू आउँछन्, दुईटालाई मर्ज गरेर गर्ने, ट्रेडिङ गर्ने हो भने तपाईले सोचे जस्तो, हिजो हाम्रो एकजना सरले भन्नुभएको थियो, आजै हो के अरे, 200% कमाए, डबल बनाए, हाम्रो भएन भन्नुभएको थियो। अब तपाईको स्टक सेलेक्सन नै 200% नबढ्नेवाला सेलेक्सन हो। तपाईँ फन्डामेन्टल्ली राम्रो स्टक पनि खोज्नुहुन्छ, रिस्क लिन चाहनुहुन्न भने तपाईको हाई गेन त हुँदैन, 200% त बढ्दैन। तर तपाईलाई के स्योर ढुक्क हुन्छ भने तपाईँ लसमा हुनुहुन्न। लसमा भए पनि यस्ता कम्पनीहरूले तपाईलाई रिटर्न दिन्छ, किनभने उनीहरूको 4th क्वार्टर अर्निङ हेर्नुहोस्, 1 वर्षभरि कति कमाएछ? 21 रुपियाँ कमाएछ यसले हैन। अर्कोले एडिबिएलले यो यहाँ 21 होइन, यो 24 रुपियाँ, नेपाल ब्याङ्कले 24 रुपियाँ कमाएछ, एडिबिएलले 30 रुपियाँ कमाएछ। 30 रुपियाँ कमाएछ भन्नेको मतलब के हो भने तपाईले 540 रुपियाँमा चलिरहेको कम्पनीलाई एडिबिएललाई 540 रुपियाँ आज तिर्नुभयो, त्यसले वर्षभरिमा 30 रुपियाँ कमाइसक्यो। अब तपाईले पाउने भनेको त्यो 30 रुपियाँबाट पाउने हो भनेपछि मोरलेस तपाईले 6% त इन्स्योर गरिसक्नु भयो। चाहे त्यो 30 रुपियाँ अहिले डिभिडेन्ड दियोस्, क्याश डिभिडेन्ड दियोस्, बोनस सेयर दियोस्, अथवा कम्पनीले आफै राखोस्,
त्यो तपाईले सेयर किनिसकेपछि तपाईको अधिकार भनेको यो 30 रुपैयाँमा हो भनेको हो। अरु कम्पनीको तुलनामा त यी कम्पनीहरु त राम्रो भयो। यसमा 5% तपाईले इन्स्योर गर्नुहुन्छ यो सेयर किन्नु भयो भने, यो सेयर किन्नु भयो भने 6% इन्स्योर गर्नुहुन्छ। कम्पनीले कहिले दिने भन्ने अर्कै कुरा हो। कम्पनीले दियोस् नदियोस् त्यो तपाईको पैसा हो। कम्पनीले आफै राखे नि त्यो शेयर होल्डरको पैसा हो। कम्पनीले दियो भने पनि शेयर होल्डरको पैसा हो। त्यसैले दिने नदिने भनेको कम्पनीको डिभिडेन्ड पोलिसीमा डिटरमिन गर्छ। तर स्टेबल कम्पनी भनेको के हो भने कन्स्ट्यान्टली त्यो कम्पनीले नाफामा चलिरहेको हुनुपर्छ र नाफा राम्रो भएको हुनुपर्छ। हामीले हेरेको हामीसँग बजारमा भएका कम्पनीहरू सबै मध्ये चाहिँ राम्रो नाफा र तुलनात्मक रूपले बजारमा सस्तो कम्पनी आजको दिनमा भनेको नेपाल बैंक लिमिटेड, एडिबिएल, एसबिएल, एनबिबी र एमएफआइएल हो। यति चारवटा हो। किनभने यिनीहरूको आजको शेयर प्राइस भनेको उसले फोर्थ क्वार्टरको अर्निङको 5% भन्दा बढी छ। अब तपाईलाई यो लिस्ट अलिकति मन परेन, अझै अलि धेरै चाहियो भने यो हामीले जे सेलेक्सन गरिरहेको छौं यसलाई अलिकति लिबरल बनाउन सक्नुहुन्छ। त्यो भयो भने अलिकति धेरै स्टक्सहरु आउँछन् है त। यसरी चाहिँ हामीले स्टक सेलेक्सन गर्न सक्छौं। जस्तै अघि मैले युएस को मार्केटको तपाईहरुलाई देखाएको थिएँ। जस्तै त्यही हिसाबले मैले प्रत्येक क्वार्टरको यहाँ नम्बर्सहरु हिजो तपाईहरुलाई निकालेर देखाएँ हैन। प्रत्येक क्वार्टरको नम्बरहरु चाहिँ हामीले यसरी निकालेर हेर्नुपर्छ र यो नम्बर्सहरुको एनालिसिस भनेको मैले यहाँलाई हिजो भनेको थिएँ। क्वार्टर ओभर क्वार्टर राम्रो गरेको कम्पनीहरु मात्रै हामीले फन्डामेन्टल हेर्ने मान्छेले चाहिँ हेर्दा राम्रो हुन्छ हैन। ओभरअलमा राम्रो कम्पनी हेरेर महँगो हाल्न पनि भएन, सस्तो भनेर नराम्रो कम्पनी छान्न पनि भएन। यो दुईटा कुरालाई चाहिँ हामीले विचार गरेर स्टकहरु सेलेक्सन गर्ने हो भने हामीहरुको इन्भेस्टमेन्ट चाहिँ चाहे त्यो मार्केट बुल होस् बियर होस्, हामीले के हेरिरहेको हुन्छौं भने तपाईहरुले सोशल मिडिया हेर्नुभयो भने सबैजनाले इन्डेक्सको चाहिँ विभिन्न खाली एनालिसिस गरिरहेको हुन्छ। धेरै थोरै मान्छेले चाहिँ इन्डिभिजुअल स्टकको एनालिसिस गर्छ। इन्डेक्सको एनालिसिस त तपाई हामीलाई त खास कामै छैन। इन्डेक्समा त यत्रो 240 वटा कम्पनीहरु छन्, हामीलाई के मतलब इन्डेक्स जतासुकै जाओस्। इन जनरल एकदमै मतलब नहुने त होइन, तर हामीलाई असाध्यै के मतलब इन्डेक्स जतासुकै जाओस्। हामीहरुलाई त के मतलब छ भने हामीले राम्रो शेयर छान्न जान्नु पर्यो। हाम्रो मतलब भनेको 240 वटा कम्पनीमा 5 वटा कम्पनी 10 वटा कम्पनी जुन हामीलाई किन्न इच्छा लाग्छ, हाम्रो पैसा त्यतिमा लगाउँछौं भन्ने हामीलाई लाग्छ भने त्यो हामीले सेलेक्ट गर्न जान्न पर्यो। त्यो हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। जस्तै यहाँहरुले यो नेपाल बैंक लिमिटेड, बंगलादेश बैंक एनबीबी को शेयर हेर्नुस्, आज उसको प्राइस 1 रुपैयाँ पनि घटेको छैन। हामीले हिजोकै सेलेक्सनमा राखेको स्टक हो। अब किन त्यस्तो हुन्छ त हेर्नुस्, अरु कम्पनीहरु पुरै रातमै छ हैन। यो कम्पनी किन घटेन? यसको रिजन छ नि, यसको पछाडी रिजन छ। रिजन भनेको अघि मैले भने 6% यसको रेट अफ रिटर्न छ। तपाईले के नगर्नुस्, आज किन्नुस् 6% स्योर भइसक्यो हैन। अब यसले डिभिडेन्ड दिँदाखेरि सर्टेनली 6% भन्दा बढी दिन्छ र यसको पहिलाको डिभिडेन्ड हिस्ट्री पनि राम्रै छ यो कम्पनीको, दिइरहन्छ सधैँ। अब यतिको कम्पनी छान्नु हो भने तपाई बजार घट्छ कि मतलब भयो। मैले रिलेट गर्न खोजेको बजार ओभरअलमा कता जान्छ भन्ने कुरामा हामीले असाध्यै धेरै टाउको दुखाउनु पर्दैन। तर बजार कन्स्टेन्टली घटिरह्यो भने नेगेटिभ सेन्टिमेन्ट हुन्छ बजारमा, स्टकहरु घट्छन् फाइन। तर के हुन्छ भने तपाईले स्टक राम्रो छान्नु भएको छ भने त्यो घटेर पनि त उक्लिन्छ नि। घटेको घटै गरेर एकदम जमिन मुनतिर जाने त होइन हामीहरुको इन्डेक्स। घट्ने बढ्ने बजारको चक्र नै कहिले घट्ने कहिले बढ्ने हो। त्यसैले घट्दाखेरि राम्रो स्टक्स हामीले छानेर किन्न सक्नु पर्यो भने बढ्दाखेरि त्यो राम्रो स्टकमा भएको रिटर्न्स इन्स्योर भइसकेपछि आफ्नो अब्जेक्टिभ मिट अप गरिसकेपछि बेचेर एक्जिट हुनु पर्यो। किनभने बजारमा तपाईको अनि त्यसलाई तपाईले 1 वर्षभित्र 2-4 पटक कम्पाउन्डिङ गर्न सक्नु पर्यो। अनि त्यसपछि तपाईलाई रेट अफ रिटर्न राम्रो आउँछ। अब एउटा स्टक म किन्छु 200% बढ्छ, 80% बढेपछि बेच्छु भन्नुहुन्छ भने त्यो पनि अलिकति मूर्खै होला। सर्ट पिरियड अफ टाइममा त्यो हुन सक्दैन। तर स्टकमा इन्डिभिजुअल स्टक चाहिँ
1 महिनामा तलमाथि त हुन्छ। जस्तै अहिले हाम्रो अहिले 15 दिनको हेर्नुहुन्छ भने कति तलमाथि छ स्टकहरू हैन। तपाईले स्किल डेभलप गर्ने हो, असाध्यै ठुलो स्किल पनि चाहिँदैन शेयर बजारमा काम गर्नको लागि। तपाईलाई आफ्नो बिहेभियरलाई कन्ट्रोल गर्न सक्ने क्षमता चाहिन्छ र एउटा सिस्टमेटिक प्रोसेस चाहिन्छ सो दैट तपाईले स्टकहरू छान्न सक्नुहुन्छ। त्यति दुईटा कुरा भयो भने न तपाईलाई फाइनान्सको ग्रेजुएट डिग्री चाहिन्छ, न अघि हामीले पढाए जस्तो तपाईँ साइकोलोजिस्ट नै हुनुपर्छ बजारमा पैसा कमाउनको लागि, न तपाईलाई असाध्यै धेरै ट्रेडिङको स्किल चाहिन्छ, टेक्निकल एनालिसिस, फन्डामेन्टल एनालिसिस भनेर असाध्यै धेरै गुरु पनि हुनु पर्दैन हैन। न तपाईलाई एक्सेल चाहिन्छ, मलाई हो यो एक्सेल चाहिँ मलाई आउँदैन, म इन्भेस्टर बन्दिन कि भन्ने हुँदैन। बेसिक अलिकति कुराहरू सिक्नु पर्यो, तर तपाईँ असाध्यै राम्रो यी कुराहरूमा भएर बजारमा सक्सेस हुने अनि यो कुरा नजानेर बजारमा अनसक्सेस हुने भन्ने चाहिँ हुँदैन। यो पर्सपेक्टिभ चाहिँ दिमागमा राख्नुस्। एउटा अब यो नेपाल बैंक लिमिटेड तपाईले रियल लाइफ एक्जाम्पलबाट लर्न गर्ने हो। नेपाल बङ्गलादेश बैंक किन घटेन त आज हैन। यो सबै कम्पनी हेर्नुस् कति कम्पनी घटेको छन्, हाम्रै सेलेक्सनमा परेका कम्पनी नि घटेका छन्। यो हाम्रो सेलेक्सन हो। मैले जम्मा दुईवटा क्राइटेरिया सेट गरेको छु अहिलेसम्म। त्यो भनेको पहिलो क्वार्टर र दोस्रो क्वार्टरमा कम्पनीको अर्निङ चाहिँ राम्रो भएको हैन। पहिलो क्वार्टर हैन, फोर्थ क्वार्टर र थर्ड क्वार्टरमा। जस्तै मैले यो फोर्थ क्वार्टर र थर्ड क्वार्टर यो 1 बाट 4 भयो, यो लसबाट पोजिटिभ भयो, यो 5 बाट 6 भयो, यो लसबाट पोजिटिभ भयो हैन। सबै यो हेर्नुहुन्छ भने यो सबै स्टकहरू जस्तै 11 बाट 17 भयो। यो 3 महिनामा यो कम्पनीहरूले अघिल्लो 3 महिनामा भन्दा राम्रो कमाएछन् भने यो कम्पनी हाम्रो लागि राम्रो हुन्छ। र अब यत्रो धेरै कम्पनीमा त म लगानी गर्दिन हेर्नुस् हैन। कतिवटा छ अहिले पनि 28 वटा कम्पनी छ, म यति धेरैमा त लगानी गर्दिन। त्यसैले स्क्रिनिङ गर्दाखेरि म अझै थोरै चाहन्छु। र थोरै अब म अर्को के क्राइटेरिया लिन्छु भने लास्ट क्वार्टरको फोर्थ क्वार्टरको अर्निङ चाहिँ सकेसम्म धेरै भएको कम्पनी म छान्छु। जस्तै अघि मैले 4 र 5 मात्रै देखाएको थिएँ, म अहिले तपाईलाई 3% भन्दा बढी रिटर्न भएको कम्पनी छान्छु भनेपछि अब कति आयो 16 वटा कम्पनी आयो। खास भन्ने भने मलाई 16 वटा कम्पनी पनि धेरै भयो। अब म अझै मलाई त 5-7 वटा कम्पनी भए पुग्छ। र अब कसरी छान्ने यही हो स्टक सर्ट लिस्टेड गर्ने क्राइटेरियाहरू। जस्तै तपाईले जागिरको लागि अप्लाई गर्नु भएको छ भने हजारौं जनाले अप्लाई गर्छ, कसरी सर्ट लिस्टिङ गर्ने? एउटा इन्डिकेटर त हुन्छ नि। मास्टर्स गरेको, फर्स्ट डिभिजन ल्याएको, वर्क एक्सपिरियन्स भएको, यस्ता कुराहरू हुन्छ हैन। अब यो हाम्रो शेयर सेलेक्सनमा नि त्यही हो। यो कम्पनी यस्तो, यो कम्पनी यस्तो भनेर हामीले क्राइटेरिया बनाउनु पर्यो र त्यो क्राइटेरियालाई फलो गर्नु पर्यो। त्यसपछि बल्ल तपाईले शेयर छान्न जान्नुहुन्छ। होइन भने एक्जाम्पल लिनुस्, तपाईँ एचआर म्यानेजर हो कुनै कम्पनीको, कसरी मान्छे छान्नुहुन्छ? जब मान्छे छान्न सक्नुहुन्न भने त कसलाई हायर गर्नुहुन्छ? गर्नुहुन्न नि। त्यही भएर जान्नै पर्ने कलामा पर्छ स्टक सेलेक्सन। र अब 3% भयो। यो फोर्थ क्वार्टरको मात्रै मैले राखेँ र हिजो एकजना म्यामले क्वेसन सोध्नु भएको थियो 15 PE रेसियो भएको कम्पनी राम्रो हुन्छ भनेर भन्नुभएको छ। सही हो, 15 PE रेसियो भएको कम्पनी राम्रो हुन्छ भनेर भनिन्छ। तर तपाईले बजारमा अहिले 15 PE भएको कम्पनी अलिकति राम्रो कम्पनी हेर्नु भने एउटा पनि पाउनुहुन्न। भनेपछि इन्भेस्ट नगर्ने त इन्भेस्ट गर्नु पर्यो। त्यो भन्दा माथिल्लो लेभलमा जानु पर्यो। त्यसको लागि मैले लेस देन 30 गरेँ, असाध्यै धेरै हो 30 पनि हैन। तर धेरै कुरालाई चाहिँ एट द सेम टाइम यो धेरै थोरै भन्ने हुँदैन। हिजो हाम्रो विनोद डाक्टर साहबले भनेको छ यो रिलेटिभ कुरा हो। स्टक को पी रेसियो 15 हुने राम्रो 25 हुने नराम्रो भन्ने हुँदैन। त्यो केसँग डिटरमिन गर्छ भने कम्पनीको ग्रोथ कस्तो छ। ग्रोथवाला कम्पनीको पी रेसियो बढी हुन्छ किनभने भर्खर बिजनेस गर्न थालेकोले धेरै लगानी धेरै खर्च गर्दै गएको हुन्छ। बजारमा भर्खर बिजनेस सुरु गरेको हुन्छ। भर्खर बिजनेस सुरु गरेको कम्पनीहरूले सेल्स कम हुन्छ, नाफा कम हुन्छ र खर्च बढी हुन्छ। तर त्यो कम्पनीले वर्षैपछि अहिले चाहिँ तपाईको 5 करोड सेल गरेछ, अर्को वर्ष 7 करोड सेल गरेछ, अर्को वर्ष 10 करोड सेल गरेछ भने
त्यो कम्पनी पर्सपेक्टिभ भयो, त्यसको ग्रोथ राम्रो भयो, त्यसैले त्यस्ता स्टकहरू चाहिँ हामीले 15 भन्दा बढी, 20 भन्दा बढी, 25 भन्दा बढी हैन त्यो आधारमा पनि किन्न सक्छौं। र त्यो एउटा इन्डिकेटर छ पीईजी रेशियो भन्ने। जस्तै पीईजी रेशियोको आधारमा चाहिँ हामीले त्यो ग्रोथलाई पनि कन्सिडर गरेर जुन चाहिँ लेस देन 1 भएको राम्रो मानिन्छ त्यस्ता कम्पनीहरू चाहिँ हामीले किन्न सक्छौं। जस्तै अब यो एनआईसीएल आयो हामीकोमा, अरु सबै कुराले राम्रो छ तर यसको ग्रोथ छैन, ग्रोथ राम्रो छैन, त्यसैले यो पीईजी रेशियोमा पर्न आएन हैन, 2.19 भयो। त्यसै यो एनबीएल राम्रो छ सबै कुरा, अघि हामीले हिजो पनि यो स्टक छानेको हो, अर्निङ पनि राम्रो छ, तर यसको बिजनेस अघिल्लो वर्षको तुलनामा अहिलेको वर्ष अथवा त्यो क्वार्टर ओभर क्वार्टर राखेको छ कि के छ यो एसएस प्रोमा, यसको ग्रोथ राम्रो छैन। ग्रोथ भनेको असाध्यै नराम्रो पनि छैन तर असाध्यै राम्रो पनि छैन। प्यारामिटर चाहिँ पीईजी रेशियोको 1 हो, तर 1 को हाराहारीमै छ। अब यतिकोसम्म कन्सिडर गर्छु म लगानी गर्छु भने द्याट इज योर डिसिजन हैन। तर यी कम्पनीहरू लेस देन 1 हुने कम्पनीहरू जस्तै यो 98, यो 92 यो कम्पनीहरू चाहिँ राम्रो कम्पनीमा हामी मान्न सक्छौं है। यसरी चाहिँ हामीले स्टक सेलेक्सन गर्न सक्छौं। जस्तै हिजो हाम्रोमा बीपीसीएल आएको थिएन, 29 छ अहिले हैन। अब यो एक्सपेन्सिभ एनआईसीएल आएको थिएन, हामीले 25 हिजो 25 राखेर हेरेको थियौं। अब यो तपाईले आफैले आफ्नो आवश्यकता अनुसार तलमाथि गर्न सक्नुहुन्छ। यो भयो। र यो एक्सेल चाहिँ यसमा सबै कुराहरू छन् हैन। अब यो एक्सेल तपाईहरुले पाउनुहुन्छ, यो सबै कुरा बुझ्नलाई एकदम धेरै समय लाग्छ। यो एक्सेल पाइसकेपछि चाहिँ यहाँहरुले के गर्नुस् भने धेरै कुरा बुझ्नपट्टि नलाग्नुस्। यो एक्सेलमा यो जस्ट अर्निङको सेक्सन जुन मैले कुरा डिस्क्राइब गरेको छु त्यो कुरा चाहिँ मज्जासँग बुझ्नुस्। अनि जुन कुरा अरु कुरा तपाईलाई बुझ्न मन पर्छ एक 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 गरेर बुझ्दै जानुस्। त्यसपछि बुझ्नु भएन भने फेरि हाम्रो अरु सेसनहरुमा आउनुस्, फेरि कुरा गरौँला, फेरि बुझौँला। किनभने स्टक मार्केट डाइनामिक छ। हिजो हामीले हेरेको स्टक्सहरुको प्राइस आज चेन्ज भइसक्यो। हाम्रो लिस्टमा हिजो नआएको स्टक आज आइसक्यो। एसडब्ल्यूबीबीएल हिजो हाम्रोमा आएको थिएन, आज आयो हैन। अब यो राम्रो हो कि नराम्रो हो तपाई आफै डिटरमिन गर्नुस्। 65 पी छ यो कम्पनीको फोर्थ क्वार्टरको जुन 4% हो हैन। क्वार्टर ओभर क्वार्टर राम्रै रेट अफ रिटर्न अर्निङ छ। तर यो कम्पनी के छैन भने स्टेबल छैन अर्निङ्स। हेर्नुस् 16 कमाछ, 7 कमाछ, लस कमाछ, 43 कमाछ। अब यस्तो कम्पनी चाहिँ अलिकति रिस्की हुन्छ तर अर्निङ्सको हिसाबले न यस्तो हो। ल अब थोरै यहाँहरुको केही भनाइ छ भने राखौं, त्यसपछि आजको सेसन क्लोज गरौँ। इट्स अलरेडी लेट 15 मिनेट। केही छ यहाँहरुको कन्सर्न?